सम्पूर्ण मिडियामा सृजना वाग्ले महिला अधिकार कर्मीको रूपमा अप्रत्यक्ष रूपमा परिचित हुनुहुन्छ तपाईँ, आज हामी तपाईँलाई सार्वजनिक गर्दैछौँ, यहाँलाई स्वागत छ। केही दिन यता लक्ष्मी गदाल र किशोर खतिवडा बीचको सम्बन्ध, त्यो सम्बन्धलाई मिलाउने प्रयासमा तपाईँ मध्यस्थकर्ताको भूमिकामा देखिनु भयो, तपाईँको मध्यस्थकर्ता फेल भयो भन्न मिल्छ? मिल्छ, किनकि उहाँहरू दुईजना त पुरानै अवस्थामा फर्किनु पनि। त्यो त मैले यही सोफामा, यही लक्ष्मी गदाललाई यहीँ र किशोर खतिवडालाई यही सोफामा राखेर आजदेखि तपाईँहरू मिल्नुभयो होइन, तपाईँहरूको सहमतिमा भोलि हुन्छ या कहिले हुन्छ विवाह हुन्छ, विवाह बन्धनमा बाँधिनुहोस्, जुन तपाईँ इलिगल्ली चाहिँ लिभिङ टुगेदरको रिलेसनमा बस्नु भएको छ, अब त्यसलाई चाहिँ फाइनल्ली अब समाजमा सामाजिक हिसाबले तपाईँलाई चाहिँ एउटा विवाहको नाम दिने बेला भएछ, अब मिल्नुहोस् भनेर मैले यही सोफामा राखेर पठाएको थिएँ। आज त्यही नाटक फेरि अर्को मिडियामा गएर भइरहेछ भने म चाहिँ कहाँ असफल भएँ? हामीले चाहेको कुरा त पुरा भएको छ। मैले मैले लमीकै भूमिका भन्नुपर्छ, नेपाली समाजमा कुनै दुईजना मान्छेलाई विवाह गराउँदैछौँ भने त्यसलाई लमी नै भन्नुहुन्छ, भन्नुहोस्। हामीले जुन गरेर यहाँबाट पठायौँ, आज कसै फेरि बिचमा के विवाद आयो उहाँले, आज फेरि त्यही भूमिका हुनुहुन्छ भने चाहिँ म सफल भएको छु त्यो कुरामा, किनभने मैले इलिगली रूपलाई कानुनी हिसाब दिनु भने चाहिँ अब उहाँहरू विवाह गर्नुहुन्छ गर्नु त्यो तपाईँ सफल भएको छु भनेर दाबी गर्दै गर्दा बदनाम हुनु पनि, बदनाम त खाएको बिस लाग्छ नि त होइन, यदि म बदनाम के कारणले भएँ त म होइन, कोही गौतम बुद्ध आएर तपाईँकोमा चाहिँ म चाहिँ अन्याय परे भनेको भए पो होइन, म बदनाम भएँ भनेर चाहिँ मैले चाहिँ त्यो चिन्ता व्यक्त गर्ने त कोही एउटा त्यस्तै मान्छे सुनियोजित तरिकाले होइन अनि आएको रहेछ होइन र मलाई फसाउने नियतले आएको रहेछ भने त त्यो त उहाँहरूलाई थाहा छ नि त, म त सत्यको पक्षमा छु। मैले सुन्नुहोस्, मैले उहाँहरूलाई मेरो इन्टेन्सन के थियो त, उहाँहरू जो एउटा चाहिँ नारी होइन, नारी रुँदै मेरो पेटमा बच्चा छ होइन, जोसँग म लिभिङ रिलेसनमा दुई वर्षदेखि बसेको थिएँ, त्यसले आज अन्य केटीकाहरूलाई प्रयोग गरेर मलाई फेरि मबाट उम्किने प्रयास गर्दैछ, मलाई न्याय चाहियो भनेर मेरो ढोकामा लम्पसार परेर आत्महत्या गर्ने प्रयास गर्छ भने मैले के गर्ने त, मैले समाजमा बसेर समाजको नियम कानुनलाई पछ्याउँदै गर्दा, नियम कानुनलाई बाट अगाडि बढ्दै गर्दा मैले खोज्ने त कानुनी उपचार हो नि त, त्यस कारण पनि मैले प्रहरी प्रशासन गुहारे, त्यसकारण मैले वकिल गुहारे, बोडबहादुर कार्कीलाई मैले यही सोफामा राखेर तिनी नानीलाई यहीँ राखेर तिमी कान, यदि तिमीलाई साँच्चीकै न्याय चाहिएको हो भने, तिमी अन्यायमा परेकी हौ भने उहाँ बोडबहादुर कार्की सर यहाँ हुनुहुन्छ, तिमीलाई नाता प्रमाणित गरेर जान मिल्ने छ कि मिल्ने छैन कि भनेर अघिल्लो दिन उहाँलाई राखेँ, त्यस पछाडि फेरि अर्को वकिल हुनुहुन्छ के रेग्मी हुनुहुन्छ उहाँ होइन, उहाँलाई पनि राखेर मैले सर यस्तो यस्तो केस रहेछ, अब यिनलाई न्याय दिलाउनलाई हामीले के गर्न सकिन्छ भनेर वकिल साहब राखेको छु मैले, फेरि भोलिपल्ट फेरि उहाँले रोकेँ, यहाँले कानुनी प्रक्रिया अगाडि बढाउनु भयो, कानुन व्यवसायलाई साथमा राखेर डकुमेन्टेसनको काम सुरु गर्नुभयो, प्रक्रिया अगाडि बढिराखेको थियो, एकाएक घटनाले युटर्न लियो होइन, आश्चर्यचकित पर्नु भएन? अचम्म लाग्यो, त्यही त मलाई अचम्म के लाग्यो भने जति बेला मैले यिनले यिनी विवाह गरेँ भोलि विवाह गर्ने भनेर आइन् होइन, दिदी मेरो त भोलि विवाह हुँदैछ होइन, म त विवाह गर्दैछु होइन, जुन कुरा हामीसँग रेकर्डेड छन् होइन, मैले परिवारलाई पनि बोलाएको छु होइन, मैले परिवारको दाजुलाईहरू बोलाएको छु, भनेपछि यही ढोकाबाट गइन् दुई चारजना अरू साथी पनि हुनुहुन्थ्यो यहाँ होइन सुन्ने, गएपछि अब मसँग पैसा छैन होइन, पैसा छैन अब के गर्ने मैले होइन, अनि अब किशोरले सबै खाइदिइसक्यो, मसँग केही पनि पैसा छैन, अहिले म काम गर्दिनँ भनेपछि उनले के भने भने म जे छ त्यही लाएर आउँछु, मसँग एउटा लेङ्गा छ, रातो लेङ्गा छ दिदी, म त्यही आखिर कुन छ सबैलाई बोलाएर पार्नु पर्यो, वास्तवमा अहिले एउटा प्रोपोगान्डाको रूपमा आम जनमानसको बिचमा किशोर र लक्ष्मीको बिचको यो सम्बन्ध एउटा प्रोपोगान्डा मात्रै हो, भित्र चाहिँ के पनि रहन्छ भन्ने कुरा देखिया छ, कसरी आइपुग्यो यो केस र तपाईँले कसरी महिला अधिकार कर्मीको भूमिका निर्वाह गर्नु? यस्तो अब मेरो त यो पहिलो केस होइन हेर्नु, मैले लक्ष्मी गदालको केस हेरेको पहिलो केस होइन, म कानुन के अरे म न्यायालय पनि होइन, म न्यायाधीश पनि होइन, म प्रहरी प्रशासन पनि होइन, मैले त एउटा माध्यमको भूमिका निर्वाह गरिदिने मात्र हो, गर्ने आफ्नो निकाय छ, कानुनी निकायहरू छन्, सबै उहाँहरूले गर्ने हो। त्यस पछाडि जब यो केस म कहाँ आइपुग्यो होइन, आएपछि त कुरा मैले अघि भनिहालेँ, जस्तो यो केस आउँदै गर्दा योभन्दा अगाडि उनले बताए अनुसार उनी पीडित भइन् भनेर हामीभन्दा म भन्दा आउनुभएको अगाडि एकजना युट्युबरले होइन, युट्युबको साथीले उहाँको इन्टरभ्यू लिनुभएको रहेछ होइन, म नाम बताउन चाहन्न किनभने
होइन कसैलाई बदनाम गर्नु कसैको गर्नु त्यो मेरो इन्टेन्सनै होइन होइन मलाई त आज तपाईँहरूलाई बोलाउनुको उद्देश्य के हो मेरो भने मलाई जुन एउटा ब्लेम लागेको छ नि मैले त्यो चिर्नुपर्छ किनभने मेरो एउटा अभियान छ म एउटा अभियानसँग जोडिएको मान्छे हो म राष्ट्र राष्ट्रियताको विषयमा बहस गर्दै गर्दा आज यो विषयमा बहस गर्नुपर्छ मलाई आफैलाई लज्जाबोध पनि भइरहेको छ होइन कुन चाहिँ एउटा चङ्गुलमा म फँसेँ त मलाई साथीभाइले पनि भन्नुहुन्थ्यो सिरु यो विषयमा किन फँसेको यस्तो केसमा किन फँसेको भनेर मलाई पटक पटक प्रश्न गर्नुभयो तर मैले एउटा नारी भएर सोचेँ नि त एउटा समाजमा यसरी तिरस्कृत हुँदै गरेको नारीलाई न्याय दिलाउँदा म बदनाम हुन्छु भने मलाई कसैको पर्वाह छैन भनेर त मैले उसलाई न्याय दिलाउनु लागेको नि त र तपाईँले गरेको प्रश्नमा म आएँ जति बेला उनको इन्टरभ्यू एकजना युट्युबरले लिनुभएछ होइन जस्ताको तस्तै छ त्यो इन्टरभ्यू उहाँले डिलिट पनि गर्नु भएको छैन त्यो तपाईँले हेर्नु होला मलाई त्यो तपाईँको अफ क्यामेरा म तपाईँलाई त्यो लिङ्क दिन्छु उहाँले लिनुभएछ त्यस पछाडि उहाँले त्यो प्रसारण गरिदिनु भएन होइन जुन कुरा हामी कहाँ आएर भनेकी छन् त्यही कुरा त्यो युट्युबमा छ अनि प्रसारण नगरिदिए पश्चात उनी हामी कहाँ आएपछि मैले अन्त अनि हामीले सोध्यौँ यहाँ यही टेबलमा राखेर उनी त्यो दिन पनि 3 घन्टासम्म हामीसँग बसेकी छन् अनि हामीले सोध्यौँ अनि तपाईँ पहिलोचोटि हामीकोमा आउनुभएको तपाईँलाई अन्त जानु भएन तपाईँ प्रहरी प्रशासनमा जानु भएन अनि कानुनी प्रक्रिया खोज्नु भएन भन्दाखेरि उनले भनिन् मैले अन्त अन्तर्वार्ता दिएको थिएँ तर प्रसारण गरिएन कसको दबावमा आएर गरिएन किन गरिएन मलाई थाहा छैन होइन त्यसकारण म तपाईँकोमा आएको कसैलाई माध्यम बनाएर आएको म कसैले ल्याएँ त्यो पनि म भन्न चाहन्न होइन कसले माध्यम बनाएर ल्याएँ म त्यो पनि भन्न चाहन्न किनभने मैले अघि भनिसकेँ कसैलाई बदनाम गराउनु मेरो नियत होइन होइन अनि आएर बसिन् त्यसबाट उनले सुरुमै उठाएको विषयवस्तु के थियो भने मेरो पैसा खायो कति खायो भन्दा बिल पनि यहाँ सार्वजनिक गरिन् उनले बिल अमाउन्ट अराउन्डमा हेर्दाखेरि 1-2 लाख त्यस्तैको बिललाई निस्किन्थ्यो हामीले के भन्यो भने 1-2 लाखको लागि होइन तिमी यसरी यस्तो यो त अनि तिमी रिलेसनमा पनि थियौ कसैको कसैलाई श्रीमान सम्झेर बसेको थियो भनेर हामीले उनलाई त्यो पनि भन्यो त्यस पछाडि उनी आएपछि बिलसिल देखाएन यताउता भयो अनि त्यही ठाउँमा थचक्क बसेर उनले के भनिन् भने दिदी मेरो मलाई 5 लाख रुपियाँ यसले दियो भने होइन मलाई यसले 5 लाख रुपियाँ दियो अथवा मेरो खाएको पैसा होइन कति छ तिर्दियो भने म छोडिदिन्छु दिदी यसलाई लागेर आखिर यसलाई मैले उल्टो पाल्नु परेको छ होइन मैले खर्च गर्नु परेको छ यसलाई त उसले घरबाट निकालिदिइ पनि सके उसको घरमा त होइन एउटा चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ बसेर खाने एउटा एउटा चाहिँ बस्दै गर्दा उसले आश्रय केही पनि रहेछ सबै निकालिदिएको रहेछ त्यस कारण म योसँग बस्न बसेर यो लकडाउन पर्नुभन्दा म बरु मलाई मेरो खर्च कति भएको छ म त्यो लिएर चाहिँ छोडिदिन्छु भने त्यो भनेर आएँ त्यस पछाडि अनि जोडिँदै जाँदा त उनको पेटमा बच्चा छ होइन मैले 3 चोटि अपरेसन गराइसकेँ दिदी होइन यो यो बच्चा त म अब अब अपरेसन गराउँदिन होइन लाग्यो पनि होला एउटा नारीलाई सुन्नुहोस् उनले के भने योभन्दा अगाडि 3 चोटि बच्चा गराएँ 3 चोटि अपरेसन गराएँ त्यसमा अहिले बच्चा छ अनि यही उताको कोठामा बसेर के भनिन् भने उनले मैले भर्खर टेस्ट गराएको यही टोयलेटमा बसेर तपाईँको टोयलेटमा बसेर मेरो एउटा चाहिँ हल्का चाहिँ एउटा पुरै रातो आयो एउटा अलिअलि रातो आयो भनिन् अनि फेरि जाऊ एउटा किट लिएर आऊ मैले भनेको छु होइन फेरि एउटा किट लिएर आऊ म पनि हेर्छु होइन के हुन्छ हेरौँ के यसको सिम्टम के देखाउँदा चाहिँ थाहा हुन्छ भनेपछि अहिले चाहिँ देखिन्न होला होइन 1-2 दिनमा 2-4 दिनपछि देखिन्छ यो भनेको 15-20 दिनको मात्रै हो मेरो भनिन् भनेपछि उसले होली समयको टाइम दिएकी थिइन् होलीको बेलामा यस्तो यस्तो भयो भने चाहिँ जुन कुरा उसले गरेकी छिन् त्यो म यहाँ यसरी होइन म बोल्न पनि सक्दिनँ एउटा नारी भएर होइन अनि त्यो भनिसकेपछि यसले सबै कुरा सकियो त्यो दिन पनि हामीले उनको इन्टरभ्यू लिएनौँ यसो बुझ्दै जाँदा होइन अब यो प्रसङ्ग छ दुईजनाको बिच भोलि दुईजना मिल्दै फेरि हामीलाई फसाउने हुन् कि भन्ने डर पनि थियो एकातिर तर अर्कोतर्फ एउटा नारी रुँदै मेरो दैलामा आएको छ भने उसलाई न्याय दिलाउने पनि मेरो एउटा धर्म थियो होइन मैले त्यो धर्म निभाएँ त्यस पछाडि निस्केर जानुभयो उहाँ होइन त्यस पछाडि भोलिपल्ट फेरि आउनुभयो होइन फेरि आइसकेपछि उहाँले अनि मेरो इन्टरभ्यू लिइदिनुहोस् भन्नुभयो फेरि होइन अनि त्यस पछाडि त्यति भनेर आइसकेपछि एउटा मिडिया सञ्चालन गरेर बसेको मान्छेले होइन त्यो नलिने त हुन्न सरहरूले इन्टरभ्यू लिएर पठाउनु भयो पठाइसकेपछि उहाँले पटक पटक के गर्नुभएको छ भने म्यासेज छ नि त हामीसँग हो त प्रक्रियामा जाँदै गर्दा त एभिडेन्स पनि आउलान् म्यासेजमा के लेख्नु भएको छ भने मेरो इन्टरभ्यू आएन मेरो भिडियो खै भनेर पटक पटक प्रश्न गर्नुभएको छ त्यस पछाडि उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको छ मैले भिडियो प्रसारण नगरिदेऊ किशोरजीसँग म छलफल गरेर मिलाउँछु भन्दा पनि तपाईँहरूलाई मैले आएर मैले भने ल मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा आरोप लगाएँ होइन भने केही कुराको आरोप लगाएँ भने प्रमाणित हुनुपर्छ कि पर्दैन होइन प्रमाण त चाहिन्छ होला त तपाईँ पनि खोज्नुहुन्छ होला प्रमाण अनि मैले यसो भने यो भने त्यो भने भनेर एकदम मजाले प्रमाण छ उहाँ लेखेको जसले हाम्रो जो डेस्कमा जो सर हुनुहुन्छ उहाँलाई म्यासेज लेखेकी छन् मेरो भिडियो आएन किन आएन भनेर प्रश्न गरेकी छन् उनले गर्दाखेरि उनले पटक पटकको प्रश्नमा त्यस कारण भिडियो सार्वजनिक हुँदै गर्दा
यहाँबाट फोन लगाइएको छ किशोर खतिवडालाई, किशोर खतिवडालाई फोन लगाएपछि किशोर खतिवडाको फोन उठेन, नउठेपछि भिडियो प्रसारण भयो, त्यो त मिडियाको धर्म गर्छ मिडियाले. कोही पीडित आएर चाहिँ मेरो इन्टरभ्यू लिइदिनु भन्छ भने लिन्छ मिडियाले. त्यस पछाडि त्यो प्रसारण भयो, त्यस पछाडि मैले मेरो फेसबुक खोलेर हेर्दै गर्दा किशोर खतिवडा बाई चान्स कहिलेदेखि हुनुहुन्थ्यो मलाई थाहा छैन, मेरो चाहिँ फ्रेन्ड लिस्टमा हुनुहुँदो रहेछ. मैले किशोर खतिवडासँग कुरा गरेँ, कुरा गरेपछि यो भिडियो जुन आएको थियो मैले त मैले यसरी कुरा गरिनँ, मसँग पीडित आएको छ होइन यस्तो छ भने मैले सुरुमा कुरा गरिनँ होइन. नगरेपछि मैले पछि चाहिँ यो भिडियो आएपछि किशोरजी तपाईँ जस्तो प्रतिष्ठित मान्छेको यस्तो कुराहरू आउनु गलत हो, के हो यो किशोरजी भन्दै गर्दा त्यस पछाडि उनको मेरो फोन सम्पर्क भयो. यसरी यसरी आइसकेपछि अनि मिडियाले मलाई फोन गरेन पनि भन्नुभयो, अनि उहाँले त्यस पछाडि बोलेका रेकर्डहरू मसँग छन्, मजाले कुराकानी भएको छ, फोन रेकर्ड छ. त्यसबाट उहाँले के भन्नुभयो किशोरजीले यस्तो यस्तो हो होइन, अनि तपाईँ 3 वर्षसम्म रिलेसनमा बस्नु भएको त हो नि किशोरजी भने कहिले कहिले जान्थेँ, रेकर्ड छ नि त मसँग, म कहिले कहिले जान्थेँ, सधैँ जाने होइन, सँगै बसेको होइन. अनि अहिले त भेटमा बच्चा छन् यसरी आइरहेछन् किशोरजी, कमसेकम समाधान गर्नुहोस् न यो कुराहरू आइसकेपछि, आउनुहोस् तपाईँ आउनुहोस्. उनले अब कुनै आरोप आफूमाथि आइसके त जस्तो मैले तपाईँहरूलाई बोलाएँ नि त अहिले होइन, कुनै आरोप आइसकेपछि त त्यसको खण्डन त गर्नुपर्छ होइन. सामाजिक मान्छे भइसकेपछि फेरि म अन्य ठाउँमा हुन्थेँ भने होइन, किशोरजी अन्य ठाउँमा हुनुहुन्थ्यो अब सामान्य हिसाबले हुनुहुन्थ्यो भने जरुरी थियो थिएन मलाई थाहा छैन, तर एउटा समाजमा प्रतिष्ठा बनाएर बसिरहेको मान्छे त्यो पनि कलाकार जस्तो मान्छेले जवाफ दिनुपर्छ. तपाईँले एउटा पीडित यसरी आइसकेपछि हो सत्य तथ्य के हो भनेर तपाईँले पोख्नुपर्छ भनेपछि उहाँ मेरो सम्पर्कमा आउनुभयो होइन. प्रहरीबाट भागिरहनु भएको छ, भारी छ मलाई थाहा थिएन होइन, प्रहरीहरूले 1 महिनादेखि खोजिरहेको रहेछ मलाई थाहा थिएन, उहाँ मेरो सम्पर्कमा आउनु, तपाईँको सम्पर्कमा लक्ष्मीजी आउनुभन्दा पहिले उहाँले पुलिस केस अहिलेसम्म भएको छ. योभन्दा अगाडि पनि उहाँहरू चाहिँ 12 बजे राति मेरो श्रीमती हो यो होइन दिदी उहाँको घरमा आउनु भएको छ लक्ष्मी गदालको घरमा, र बाई चान्स चाहिँ दिदी आएको बेलामा उहाँहरू दुवैजना पुग्दै गर्दा उहाँहरूको झगडा भएको रहेछ, घराइसी झगडा, घराइसी झगडाको कारणले चाहिँ तिन कुनै प्रहरी चौकीमा उहाँहरूको निवेदन रहेछ रातिको 12 बजे लगेर उहाँलाई राखेको पनि रहेछ, तिनैजनालाई राखेको रहेछ. भोलिपल्ट बिहान उहाँहरू निस्किनु भएको रहेछ, सहमति के गरेर निस्किनु भएको रहेछ भने सहमतिमा चाहिँ हामी अब होइन मिल्छौँ, अब हामी 2 वर्षपछि बिहे गर्छौँ भनेर निस्किनु भएको छ. त्यो 2 वर्षपछि बिहे गर्छौँ भनेर सकिएपछि ऊ उहाँको पेटमा अचानक त्यस पछाडिको रिलेसनले उहाँमा पेटमा बच्चा आएको रहेछ. अनि मैले उनीहरूलाई मलाई पटक पटक के भनेको छु भने मेरो प्रश्न एउटै मात्र के हो भने तपाईँहरू 2 वर्षपछि विवाहको दबाब गर्नुभयो जुन भन्नुभएको छ नि, तपाईँहरू 2 वर्षपछि बिहे गर्ने सहमति थियो, तर त्यो बच्चा त 2 वर्षपछि जन्मिँदैन नि त, बच्चा 2 वर्षपछि जन्मिन्छ बच्चा, बच्चा त 9 महिनामै जन्मिन्छ. अनि यत्रो पेट लिएर आएकी नारीलाई यो कसको भनेर समाजले प्रश्न गर्ला होइन. त्यस कारण मैले तपाईँहरू जति सक्दो छिटो विवाह गर्नुहोस्, तपाईँलाई जुन एउटा ब्लेम लागेको छ नि त्यो ब्लेमलाई तपाईँले सामाजिक हिसाबले एउटा दलित नारी होइन माथि किशोर खतिवडाले विवाह गर्यो भन्दा तपाईँको हाइट अझ माथि हुन्छ होइन, तपाईँले एकदम यति छुटकारा पाउनुहुन्छ भनेर त्यो सुझाव पनि दिने मै हो होइन. एकछिन अगाडिसम्म मिलाएर पठाउँदासम्म उहाँले सृजनाजी तपाईँ ग्रेट हुनुहुन्छ होइन, तपाईँले यसरी मिलाएर पठाउनु भयो, यस्तो राम्रो गर्नुभयो, युआर ग्रेट, तपाईँ जस्तो मान्छे सबैलाई मिलुन् भनेर म्यासेज गर्नुभएको छ किशोरजीले नै लेख्नु भएको छ. तपाईँ जस्तो मान्छे सबैलाई मिलुन् मेरो भाग्यमा त रहेनछ भनेर पटक पटक भन्नुभएको छ. सृजना वागेलको नाम लिनु भएको छैन, उहाँले महिला अधिकार कर्मी 3 जनाको नाम लिनु भएको छ होइन, तर किनभने मैले राखेर मिलाएर पठाएको हो नि त होइन. जुन सुरुवातको भिडियो मैले सुरुवात गरेको हुन्छ तपाईको नाम पनि मलाई हो सृजना वाग्ले हो भन्ने कुरा दर्शकहरूले बुझिसक्नु पर्छ, त्यसकारण पनि म जवाफ दिइराको हो तपाईलाई. वा सृजना जी तपाई जस्तो सहायककर्ता तपाई जस्तो अधिकारकर्मी सबैले भेटुन भनेर किशोरजीले प्रशंसा गर्नु अहिले आएर उहाँले के भन्नुभयो थाहा छ, जस्तो कलंकित नारी, नारीको नाम कलंक भनेर भन्नु भएको छ. अनि त्यो त दर्शकले बुझ्नुहुन्छ होइन, सबैजनाले बुझ्नुहुन्छ, सुरुदेखि यही सोफामा बसेर मैले 2 जनालाई मिलाउँदै गर्दाको भिडियो हेर्नुहोस् है, तपाईँहरू नभए सुरुमा उहाँहरूको के रहेछ, आखिर घराइसी झगडा रहेछ कि होइन, घराइसी झगडा रहेछ. अनि चाहिँ जो फ्यामिलीलाई त रिलेसनमा लिभिङ रिलेसन त मन पर्दैन नि त. अनि उहाँको चाहिँ दिदी आइसकेपछि तिमीहरू 2 जना यसरी किन के विवाह गर भनेपछि निस्केको विवाह रहेछ नि त. अनि त्यो निस्किसकेपछि उहाँहरू चाहिँ पुलिस चौकीमा जानुभएको रहेछ, अनि आखिर घराइसी झगडा रहेछ होइन, के रहेछ, के भयो त, आखिर 3 वर्षसम्म बस्नुभयो, अब जुगौँ बस्नुहोस् भनेर मिलाएर पठाएको मान्छेलाई धन्यवाद त व्यक्त गर्नै पर्यो, उहाँले धन्यवाद व्यक्त गर्नुभयो. त्यस पछाडि उहाँको इन्टेन्सन अहिले आएर मैले के बुझेँ भने जहाँ गए पनि छुटफुत्केर हिँड्ने, छुटकारा पाउने भन्ने रहेछ. अब लेडिजको इन्टेन्सन पनि अहिले आएर अहिलेसम्म आइपुग्दा मैले छर्लङ्ग बुझिसकेँ होइन, मैले त त्यो कुनै के हिलोमा चाहिँ ढुङ्गा हाने छु जस्तो लागिरहेछ अहिले त होइन. एउटा समाजमा तिरस्कृत हुँदै एकदमै महँगो परिरहेछ होइन. अब चाहिँ म कस्तो लाग्छ भने कुनै साँच्चीकै
पीडित मान्छे नि पीडित महिला मेरो ढोकामा ढकढक्याउँदै हैन न्यायको लागि चाहिँ गडगडाट गर्दै आइन भने पनि मेरो हात काम छ सोच्न पनि स्थिति आयो एकदमै अब मेरो हात काम छ हेर्नुस् हैन आजसम्म सुन्नुस् न आजसम्म कसैसँग म तपाईको मिडिया मार्फत पनि भन्छु जति पनि हेर्नु भएको छ दर्शकहरुलाई म भन्छु मैले आजसम्म सृजना वाग्लेले कसैलाई न्याय दिलाउँदै गर्दा 2 लाखको कुरा छोड्दिनुस् 2 रुपैयाँ पनि कसैको खाको रहेछ र आउनुहोस् प्रमाण सहित आउनुहोस् तपाईँको यही मिडियालाई राखेर झुन्डेर पासो लागेर मर्न तयार छु कि म होइन अनि यति क्लिन मान्छेलाई होइन म कसैको सेवा गर्छु भने म आफ्नै स्कुटीमा कुद्छु आफै पेट्रोल हालेर कुद्छु आफै अझ मैले वकिल समेत बुझ्नु भने वकिल समेत आफै राखिदिएको छु तर अहिलेको यसमा चाहिँ मैले यो भनिनँ है वकिल साहबलाई लाग्ने खर्च तिमीले वकिल साहबलाई बुझाउनु पर्छ किनभने अदालतमा मुद्दा दर्ता गर्दैन सबैको जिम्मा लिन सक्दिनँ होइन भनेपछि मैले किनभने अनि परिस्थिति अर्को थियो नि त उनी कसरी आएकी थिइन् भन्ने कुराहरू थियो नि त अनि मैले बणबहादुर सरलाई राखेर भोलिपल्ट तिमी बोण सरको नम्बर दिएर बणबहादुर कार्कीमा जाऊ भनेर सृजनाजी यसरी पीडित महिलाहरू तपाईँलाई खोज्दै आइसकेपछि उनीहरूलाई न्यायको प्रक्रियामा अगाडि बढाउनुको लागि न्याय दिनको लागि तपाईँसँग लिगलाइज कुनै कस्तो हुन्छ नि मैले भनिसकेँ मलाई अधिकार कर्मी भन्नुहुन्छ त्यो होइन मैले म अधिकार कर्मी हो भन्दै हिँडेको छैन होइन भन्नुहुन्छ कसैले हो अधिकारको क्षेत्रमा कसैलाई न्याय दिलाउन खोज्दै हिँड्दा होइन जस्तो अभियन्ता भनिन्छ नि अभियन्तालाई दिने सर्टिफिकेट छ र कसले दिन्छ सर्टिफिकेट सबैजना अभियान भन्नुहुन्छ अभियान बिनाको अभियन्ता होइन जस्तो मेरो विषयमा आवाज उठ्यो भने त मैले क्लियर गर्ने हो नि त होइन किशोरजीको विषयमा आवाज उठ्यो भने त किशोरजीले क्लियर गर्ने हो नि त तर यहाँ त अरू बसेर के होइन तपाईँहरू दुईजना बसेर जसलाई विषयवस्तु नै थाहा छैन कि होइन कुरै थाहा छैन जस्तो मलाई ब्लेम आयो नि त मैले चिर्ने हो नि त अनि के हो थाहा छैन के भइरहेको छ थाहा छैन होइन कसरी यो भयो थाहा छैन घटनाक्रम थाहा छैन होइन अनि एक्कासी बोलेर हेर्नुहोस् है यो एकदमै विकृति भइरहेको छ क्या यो कुराहरू पनि यो त गलत हो नि त मलाई सोध्नु पर्यो नि त विषयवस्तु क्या यो के हो भने त जस्तो म तपाईँलाई के भन्छु भने जुन मिडियाबाट अहिले उहाँहरू फेरि सार्वजनिक भइरहनु भएको छ फेरि भन्छु म फेरि सार्वजनिक भएर फेरि नाटक जुन रचिँदैछ आज भोलि लक्ष्मी गदालले फेरि मलाई त्यो मिडियाले ल्याएर फेरि उचाल्यो होइन किशोरका पछिमा यो बोल्न लगायो उसको विरुद्धमा यो बोल्न लगायो भन्दिनन् भनेर चाहिँ म भन्न सक्दिनँ है किनभने हिजो अर्काले उचाल्यो भनेर हामी कहाँ आयो एउटा नबुझेको कुरा नि हिजो तपाईँहरूले जे गर्नु भएको थियो त्यसलाई उहाँहरूले अहिले नाटक भनिरहनु भएको छ अहिले उहाँहरू दुईजना मिलिरहनु भएको छ तपाईँले नाटक भनिरहनु भएको छ अनि होइन कलाकारिता मैले भने कलाकारिता क्षेत्रमा कलाकारहरूले आफ्नो धर्म निभाउनु भएको हो किशोरजीले चाहिँ आफ्नो धर्म निभाउनु भयो उहाँ पर्फेक्ट हुनुभयो उहाँलाई मुभी खेल्दा 1 लाख रुपियाँ दिन्छ भने अब 5 लाख रुपियाँको अफर हुन सक्ला किनभने वा यो त एक्सन दाइ एक्सन उहाँ त चाहिँ नायक होइन कि खलनायक भन्नुपर्छ क्या होइन जुन अहिले उहाँले गइरहनु भएको छ नि मेरो घरमा बुढी हुँदा हुँदै मलाई अर्काको बुढी ल्याएर भित्र्याउन लगाएस् भन्ने पनि उहाँ नै हो होइन दुनियाँसँग हिँडेकी केटी ल्याएर तैँले मलाई भिडाउने भनेर पनि उहाँले भन्नुभएको छ होइन अनि पुलिसकोमा एउटा कुरा नि तपाईँले मलाई प्रश्न गर्नुपर्छ कि तपाईँ 10 लाखको कुरा जुन आएको छ नि जुन कुरा आएको छ नि मैले 10 लाख डिमान्ड गरेको हो रहेछ भने मैले प्रहरी प्रशासन किन गुहार्ने होइन मैले वकिल सरकारी वकिल यहाँ राखेर मैले उहाँलाई किन चाहिँ भेटाउने होइन यहीँ मिलाएर जान्थ्यो होला नि त यदि त्यो हो नि त प्रहरी प्रशासनले पनि डिमान्ड गरेको होला नि त प्रहरीले पनि बिक्यो होला प्रहरीले पनि पैसा खान्छु भने होला त्यो केस प्रहरी कहाँ गइसकेस् त प्रहरीको केस रह्यो त वकिलकोमा गइसकेस् त राज्यको केस रह्यो त अनि त्यस पछाडि सृजना बाग्लीले 10 लाख मागे 10 लाख आयो भनेर भनिदिएको आधारमा प्रमाण चाहिँदैन सुन्नुहोस् तपाईँ एकजना महिला हुनुहुन्छ महिलाको चरित्रमाथि सजिलै प्रश्न उठाउन सकिँदैन पाइँदैन हुँदैन गम्भीर अपराध हो तपाईँको चरित्रमाथि प्रश्न उठेको छ म माफी चाहन्छु तपाईँ माथि किशोरजीले लगाएको आरोप जस्ताको तस्तै सोध्ने अनुमति चाहन्छु मैले के भन्नु भएको छ भने त्यस्ता छाडा महिलाहरू पैसाको लागि अरूको घर बिगार्ने श्रीमान श्रीमतीको सम्बन्ध बिगार्दै हिँड्नेहरू कति ठाउँमा बिहे गर्लान् कतिवटा श्रीमानलाई छोड्लान् भन्ने सम्मको उहाँले प्रश्न राख्नु होइन दुःख त लाग्छ हेर्नु होइन तर कसले आरोप लगायो भन्ने हुन्छ नि त मलाई प्रकाश दाहालले आरोप लगायो र होइन मलाई आज अर्को कोही एउटा राम्रो समाजमा प्रतिष्ठित मान्छेले आरोप लगायो र अनि जो आफैमा बदनाम भएको मान्छे छ त्यसले अर्कालाई बदनाम गर्नु चाहिँ आरोप लगाउँदा अनि म बदनाम भएँ भने मलाई त कति पनि चिन्ता छैन मैले उहाँलाई पटक पटक भनेको छु तपाईँहरूले लगाएको आरोपले तपाईँहरूले मलाई चाहिँ गरेको चाहिँ लगाएको ब्लेम मलाई त के पनि भएको छ रत्तिभर चाहिँ फरक छैन म जुन ठाउँमा छु जहाँ छु म पब्लिक मान्छे हो म खुल्ला किताब हो पढ्नुहोस् खुल्ला पटक पढ्न लक्ष्मी गदाललाई किशोर खतिवडाले एक झापड पनि हानेका थिएनन् त
तपाईले पब्लिसिटी स्टन्टको लागि कुटेको भन्न लाउनु भो किन त्यसो त्यो त सुरुको भिडियो हेर्नुस् सुरुको भिडियो जुन युट्युबबाट प्रसारण आछ पहिला हामीले लिनु भन्दा पहिला ती त हामीकामा म कहाँ आउनु भन्दा पहिला त अन्त गएको थिएँ नि त अनि त्यो अन्त चाहिँ त्यो बोल्नलाई कसले लगायो त उसलाई होइन होइन यहाँ त ल मैले यहाँ आइसकेपछि मैले लगाएँ अरे होइन तर यहाँ आउनुभन्दा पहिला उसलाई कसले लगायो होइन ती फोटाहरू ती कुटेका भिडियोहरू ती नग्न तस्विरहरू कसले दियो होइन त्यो नग्न तस्विर खिच्न त म गएको थिइनँ होइन तिमीलाई कुट्यो भनेर भन त्यो उचाल्न अर्को मिडियामा त म गएको थिइनँ होइन कसले लायो त यो तपाईँहरूले बुझ्ने कुरा हो कि जसले हेरिन जसले सुरुको भिडियो हेर्नु भएको छ कि त्यो त एउटा फिल्म सुटिङ भएको छ यहाँ बसेर एउटा फिल्म सुटिङ भएको छ र अन्त्य पनि यही सोफामा बसेर भएको छ भनेपछि तपाईँ राम्रोसँग त्यो भिडियो हेर्नुहोस् र त्यसमा सृजना वाग्ले कहाँ गलत छ होइन सृजना वाग्ले गरेको कहाँनिर गलत गर्यो त्यो भन्नुहोस् अनि कसैले आरोप लगाइदिँदैमा होइन कसैप्रति जज गर्नुहोस् अनि सृजना वाग्ले के हो भनेर पनि तपाईँले एकचोटि बुझ्नुहोस् कि आजसम्म सृजना वाग्ले गरेका कामहरूमा म कहाँनिर चाहिँ चुकेको छु त होइन कसैलाई न्याय दिलाउने कुरामा कहाँनिर खतिवडाले लगाएको आरोप सृजना वाग्ले छाडा महिला दुई पैसे महिला भिखारी महिला भन्ने आरोप यस्तो छ उहाँले नाम लिनु भएको छैन नि त जस्तो उहाँलाई मलाई थाहा छ मैले नाम लिएँ भने मलाई गाली बेइज्जतीको मुद्दा लाग्छ मलाई नाम लिएँ भने म साइबर केसमा भित्र जान्छु भन्ने थाहा छ र त उहाँले त्यो मेरो नाम तोकेर भन्नु भएन त त्यो कसलाई भन्नुभयो भने नाम लिनुहोस् प्रमाण सहित आउनुहोस् र त्यस पछाडि कानुनी लडाइँ मसँग लड्नुहोस् होइन कानुनी लडाइँ अब मसँग लड्नुहोस् हिजो तपाईँहरू एउटा कुरा नि तपाईँहरू दुईजना हिजो मिल्दा मिल्ने नमिल् अनि त्यस पछाडि नमिलेपछि मिडिया गुहार्ने होइन अनि मिडियालाई माध्यम बनाउने अनि फेरि त्यस पछाडि बिचमा के छ भनेर दुनियाँलाई नाना थरेर आरोप लगाएर केटाकेटी हो बच्चा हो दुनियाँ थरी त्यो चाहिँ जुन समाजले हाम्रो समाजले चाहिँ पचाउन सक्दैन त्यो कुरा गर्दै हिँड्दा चाहिँ तपाईँलाई चाहिँ पच्चे भयो होइन अनि तपाईँलाई न्याय दिनुहोस् कानुनी हिसाबले जानुहोस् समाजमा मिलेर बस्नुहोस् होइन तपाईँ यसरी इलिगली नबस्नुहोस् होइन भन्दै गर्दा अनि म चाहिँ गलत भएँ त होइन मैले त म कहाँ चुकेँ ल भन्नुहोस् न मैले चाहिँ वकिल भेटाइनँ कि प्रहरी प्रशासन भेटाइनँ कि होइन के चाहिँ गरिनँ त मैले उनीहरूको लागेको लागि सबै त गरेको छु भन्ने कुराहरू त उहाँ सबैले बुझ्नु पऱ्यो नि त जसले मलाई आरोप लगाइरहनु भएको छ अनि म त्यो मिडियालाई पनि के भन्न चाहन्छु जसले उहाँ दुईजनाको इन्टरभ्यू लिनुभयो मलाई राख्नुहोस् न उहाँहरू दुईजना राखेर मलाई किन नबोलाएको मलाई बोलाउनुहोस् न तपाईँहरू सक्नुहुन्छ भने एक्सन कट होइन कि रियल भिडियोहरू चाहिँ अगाडि प्रसारण गर्नुहोस् कसैलाई सिकाएर होइन कि हामी बुझ्दैनौँ हेर्छौँ नि त त्यो भिडियो कसरी रेकर्ड भएको छ हामी बुझ्दैनौँ म तयार छु राख्नुहोस् न ल्याउनुहोस् अगाडि होइन यदि तपाईँहरू सत्य हुनुहुन्छ भने अनि कसैलाई आरोप लगाइदिएर आजसम्म कसैले कमाएको इज्जत माटोमा मिलाउन त पाइँदैन नि त अनि मलाई प्रश्न गर्नुभएको छ कतिजना मेरो अभियानमा जोडिएको साथीहरूले मलाई सुरुमा यो केसमा नफस्नुहोस् नफस्नुहोस् नफस्नु भन्दै गर्दा पनि मैले एउटा नारी भएर सोचेँ नि त मैले कुनै अभियान मेरो मुद्दा भनेर मैले सोचिनँ म एउटा नारी भएर सोचेँ नि त मैले म यो अभियानमा नलागेको भए पनि कुनै एउटा नारीले गर्ने व्यवहार यही नै हुन्छ एउटा नारीलाई अर्को हुन्छ अर्को नारीप्रति सम्मान गर्ने व्यवहार यही नै हो मैले उहाँलाई भनेको पनि छु जुन तपाईँलाई मैले अघि देखाएँ होइन तपाईँ नारीलाई सम्मान गर्नुहोस् होइन मैले केसम्म भनेको छु भने कुनै एउटा नारी बाध्यताले देह व्यापारमा लागेकी छिन् भने पनि त्यो नारीलाई तपाईँहरूले सम्मान गर्नुपर्छ किनभने त्यो नारीलाई त्यो चाहिँ व्यापारमा लाग्न बाध्य बनाउने यो समाज हो यो राज्य हो अनि तपाईँहरू जस्ता पुरुष हो भनेर मैले तिनको डिफेन्समा बोलेको छु उनले मलाई यतिसम्म कुरा गरेको छ भने किशोरहरूलाई के अरे किशोर खतिवडालाई पटक पटक प्रश्न गरेका छन् यही सोफामा बसेर 1000 महिनाको 10,000 कमाउने चेलीले मलाई कसरी पालिनुभयो प्रश्न गर्नुहोस् न सृजनाजी भनेका छन् मलाई उनले पटक पटक र म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँलाई 10,000 कमाएर उसले कसरी पालेकी छिन् भन्ने कुरा मलाई थाहा छ जुन कुरा म नारी भएर यो सार्वजनिक मिडियामा बोल्न सक्दिनँ यति कुरा चाहिँ लक्ष्मी गलाले सुनेकी छौ भने हेर तिमीले मलाई तिन कुने चौकी पुग्दै गर्दा मलाई जुन तिमीले भनेकी थियौ तिमीले किशोर खसीहरूलाई खतिवडालाई कसरी पाने भनेर र त्यति बेला मेरो हात कामेर मैले स्कुटर रोकेर धन्ने एक्सिडेन्ट भएको कुरा पनि तिमीलाई थाहा छ तिमीले त्यसरी बोल्दै गर्दा तर म एउटा नारी भएर म आफू सफाई पाउनलाई उनको बदनाम गर्न म सक्दिनँ जुन अहिले उहाँहरू बस्नु भएको छ त्यसको लागि त म त खुसी लागेको छ मैले जुन सुरुवात गरेको थिएँ जुन मेरो इन्टेन्सन थियो किशोर र लक्ष्मीको बिचको सम्बन्ध मिलाउनुको लागि बिचमा भूमिका खेल्ने महिला अधिकार कर्मी सृजना वाग्ले नै हो होइन त होइन अब उहाँले तिनजनाको नाम लिनु भएको छ होइन अब को तिनजना मलाई थाहा छैन है फेरि होइन त्यो उहाँहरूले भन्नु होला को हो नाम होइन सुरुमा अधिकार यहाँ जुन जुन भिडियो थियो त्यो भिडियोमा देखेको मै हो होइन मैले नै हो सुरुवात मेरो आइसकेपछि भनेको के अरे उहाँहरूलाई मिलाएर पठाएको नै मैले हो त्यस कारण मैले र मलाई चाहिँ
तपाईँ शङ्काको आधारमा हो नि त, तपाईँ नै हो, तपाईँ विषयवस्तु उठान मैले गरेको यहाँ आएर, यहाँ आएपछिको अनि भनेपछि यो चिर्नुपर्छ भनेर मात्रै आएको हो. उहाँहरूलाई थाहा छ, जस्तो तपाईँ मिडियाहरू चलाउनेलाई कसैको फोटो राखेर कसैको नाम लिएर होइन त्यो कुरा भन्दै गर्दा चाहिँ साइबर क्राइम लाग्छ, गाली बेच्दा त मुद्दा लाग्छ भनेर तपाईँहरूलाई थाहा छ नि त. त्यस कारण त्यो लक्ष्मी गदालाई थाहा छैन नि त. उहाँलाई सिकाइएर नाम नलिनु भन्न लगाइएको छ र जुन भिडियो रेकर्ड भएको छ एक्सन कट भएर रेकर्ड भएको छ. किन जस्ताको तस्तै हाल्न सक्नुहुन्न, किन दुईजना राखेर भन्न सक्नुहुन्न, किन त्यही एउटा मिडिया आज त्यहाँ 50 मिडिया छ नि त, किन त्यही एउटा मिडिया मात्रैबाट उनको आउँछ होइन भन्ने कुरा सोच्नु पर्यो. यदि गलत थिए भने उनले महिला अधिकार कर्मीलाई ओपन च्यालेन्ज गर्ने हिम्मत र सामर्थ्य त राखेन थियो होला. त्यो त ओपन च्यालेन्ज दिइराछ त्यो त उहाँले प्रहरी प्रशासनलाई के विश्वकर्मा हुनुहुन्छ, सही साहब हुनुहुन्छ, तिन कुने चौकीको उहाँलाई ओपन च्यालेन्ज गर्नु भएको छ. प्रहरीले के सक्छ गर होइन, मलाई सक्छ भने उठाएर लैजा तर म तेरो सामु आउँदिनँ भनेर यही शब्दमा भन्नुभएको छ. रेकर्ड छ प्रहरीसँग गरेको रेकर्ड. मैले के उहाँले के भन्नुभयो भने जति बेला अब भाग्यो किशोर भनिन् नानी आज किशोर भाग्यो बिहे गर्न आएनन् होइन अब दिदी भाग्छ रेकर्ड छ नि त हाम्रो त्यहाँ उहाँ सरले गरेको उसमा रेकर्ड छ. नानी के भयो भन्दाखेरि किशोर कतिवटा भाग्यो बिहे गर्नु अब बिहे गरिदिन जस्तो कुरा मोड्यो यसले अब के गर्ने भनेपछि हामी त अरू गर्न सक्दैनौँ, जबरजस्ती उसलाई बोकेर घरमा लगेर भित्राउन पनि सक्दैनौँ. त्यस पछाडि प्रशासन गुहार्ने हो नि त अनि ल होइन भनेर अनि मलाई मार्छ कि के हो भने जस्तो चाहिँ हामीले शान्ति सुरक्षा अनि त्यसमा उसलाई न्याय पाऊँ भनेर निवेदन उसलाई लेख्न लगाएर होइन हामी प्रिन्ट हामीले गरिदिएको हो होइन तर अनि यो पनि प्रिन्ट उसले गरिदिनु भन्न पनि बेर लाउँदिनन्. प्रिन्ट गर्दैन मलाई यसरी चौकीमा जा भनेर भनिनु पनि भन्न बेर लाउँदिनन्. अनि उसले केसँग भनेकी छन् भने मैले सुनेको छु के अरे यदि सृजना वाग्लेले उचालेर होइन अधिकार कर्मीले उचालेर के अरे उसलाई जाहेरी दिन लगाएको भए म उसलाई मुद्दा हाल्थेँ लोएर. अनि नेपालको कानुन नेपालको प्रहरी प्रशासन त्यति कमजोर छ, कसैले उचालेर ल्याएर चाहिँ जाहेरी दिएको भरमा कसैलाई पक्राउ गरेर ल्याउने, कसैको जिन्दगी बर्बाद गर्ने, केटाकेटी खेलेको हो र होइन उनी केटाकेटी खेलिनु उसले त्यो गरिनु होला, कसैको चाहिँ निर्देशनमा त्यो गरिनु होला होइन. उहाँहरू पात्र होला फिल्म इन्डस्ट्रीको होला, उहाँहरू कलाकार होला तर हामी त कलाकार होइन नि त. होइन उसले जुन अहिले व्यवहार गर्दैछ नि त मलाई उसले उचाल्यो रे उचालेर यो गरिदियो रे होइन यति पैसा गर्यो रे भन्ने कुराहरू जुन गरिराखेको छ नि त अनि त्यो त उसले बुझ्नु पर्ने कुरा हो. त्यो त प्रहरी तपाईँले च्यालेन्जको कुरा गर्नुभयो नि, मलाई जुन च्यालेन्ज किशोर खतिवडाले गरे नि अब म बिहे गर्दिनँ होइन म बिहे गर्दिनँ त्यसलाई दुनियाँसँग हिँडेको केटी म स्वीकार गर्न सक्दिनँ होइन होइन अब दुनियाँको श्रीमती गएर मलाई भिडाउने त अधिकार कर्मी भन्नुभएको छ उहाँले मलाई म्यासेज छ नि त मलाई लेख्नु भएको छ दुनियाँसँग हिँडेको म स्वीकार गर्न सक्दिनँ मेरो नाम लिन्न एकजना श्रीमती मेरो जेलमा छ भन्नुभएको छ उहाँले. को श्रीमती हो त्यो होइन दुनियाँका छोरी चेलीलाई दुनियाँका छोरी बुहारीलाई श्रीमती हिँड्दै भन्दै हिँड्न पाउने कस्तो कानुन हो होइन त्यो पाइन्छ कि पाइँदैन होइन इलिगली अर्काको रुख पेटमा बच्चा बोक्दै अबोर्सन गराउँदै फेरि यो गर्दै मिडियामा आउँदै दुनियाँलाई बदनाम गराउँदै हिँड्न पाइन्छ कि पाइँदैन होइन त्यो त बुझ्नु दर्शकले बुझ्नु पर्यो नि त यो कुराहरू होइन. अनि म चाहिँ अब यो यो इलिगल भयो न्यायको पक्षमा जाँदा अनि सबैजना कानुनी चाहिँ आधार खोज्दै जाँदा म गलत अनि त्यो च्यालेन्ज त उहाँले अनि त्यो सही हिसाबले लास्टमा के भनेर फोन राख्नु भएको छ भने किशोरजी तपाईँ आफैमा ठुलो मान्छे हो रहेछ, मैले त तपाईँहरू दुईजना राखेर मिलाइदिउँ दुईजना मान्छे राखेर छलफल गर्न तपाईँलाई मैले भित्र हाल्न बोलाउनु लागेको होइन नि त तपाईँलाई गिर चाहिँ अपराधी भनेर मैले कठघरामा हाल्न आँटेको होइन मैले त मिलाउन खोजेको हो नि त. आउनुहोस् भन्दाखेरि म आउँदिनँ, ओपन च्यालेन्ज हो पुलिसलाई ल मलाई उठाएर लैजा सोध्नुहोस् न तपाईँहरू गएर त्यहाँको तिनगुण चौकीको के चाहिँ सही हिसाबलाई गरेर सोध्नुहोस् त होइन भनेर उसलाई च्यालेन्ज दिएको छ. अनि प्रहरी प्रशासनलाई च्यालेन्ज दिने मान्छेले मलाई च्यालेन्ज दियो भनेर त्यो ठुलो कुरा मान्नै पर्दैन क्या उसले. तपाईँले दुईजनाको प्रेम सम्बन्ध मिलाइदिन र अझ झाङ्गियोस् त्यो सम्बन्ध दुईजनाको जीवन सुरक्षित होस् भन्नको लागि भूमिका खेल्दाखेरि तपाईँलाई महिला अधिकार कर्मीको नाममा थुटिएको छ कि आज त्यसपछि तातो पानीमा डुबाउनु पर्ने तिनलाई भनिएको छ भाटा भाँच्नु पर्ने भनिएको अघि भने नि त नाम उहाँलाई थाहा छ कि नाम लियो भने फसिन्छ होइन मैले पनि म त पनि बिहान यसो सोचेँ मिडियामा आएर मेरो जवाफ दिने किशोर खड्गेवडाको भाटा खान तयार हुनुहुन्छ तपाईँ आज कसले खान्छ भाटा भाटा त उहाँले खाँदै हुनुहुन्थ्यो भागेर हिँड्नुभयो त्यस कारण पनि अहिले लक्ष्मीलाई फक्काइ फुलाइ अनि त्यो आत्महत्याको त्यो नाट अनि उहाँलाई एउटा कुरा नि जुन मिडियाबाट आत्महत्या भन्ने आयो नि हो त्यही मिडियाले शङ्खमूलमा छ चाहिँ के राजन महर्जनको घर होइन शङ्खमूलको एउटा चाहिँ होटलमा बसेर रक्सी खाँदै गरेको किशोर खतिवडालाई एम्बुलेन्स बोलाएर हिमाल हस्पिटल किन लगियो, भरोसा हस्पिटल यहाँ नजिक छ के अरे तपाईँको सिभिल हस्पिटल यहाँ नजिक छ त्यहाँ किन लगिएन
प्रश्न त्यहाँ छ है। अनि त्यस पछाडि यहाँबाट मैले अघि भोलिपल्ट बडबहादुर कार्कीमा जानुस् होइन, तिमीले कानुनी उपचार खोज्नुपर्छ होइन, तिमी अब यसरी भएन, तिमीलाई आएन नि त ऊ समझदारीमा, नआएपछि त कानुन छ, कानुन केका लागि, प्रहरी केका लागि, प्रशासन केका लागि होइन, न्यायाधीश वकिल केका लागि, त्यहाँ जानुपर्छ भनेर मैले पठाएको मान्छेलाई 81 फोन गरेर किशोर खतिवडाले आत्महत्या गर्न लायो होइन। त्यस पछाडि किशोर खतिवडा अब बिरामी पर्यो, किशोर खतिवडा मर्यो भने के गर्छौ भनेर जाहेर दिन रोक्ने पनि मै हो फेरि, सोध्नुहोस् होला किशोरलाई, जाहेर दिएर मात्र सल्युसन होइन, लक्ष्मी गदाललाई जाहेर हो, लक्ष्मी गदाल जाहेर दिन जाँदै गर्दा अब जाहेर दिन जान्छु भनेर उनी फेरि एउटाले त्यो भन्दै नि अर्कोले त्यो भन्दै नि त्यस्तै खालको मान्छे रहेछन्। अनि मैले चाहिँ नानी जाहेर दिन चाहिँ जाहेर दिएर गएर भित्र राख्दैमा समस्याको समाधान हुन्न, ल तिम्रो पेटमा बच्चा रहेछ भने पनि त्यो बच्चा के अरे पेटमा भएको बच्चा बढ्दै जान्छ होइन, बढ्दै गएपछि बाउ जेलमा छ होइन, म पेटमा बच्चा हुर्किँदै गर्दा मेरो बाउ जेलमा थियो किन त भन्दा मेरो आमालाई शोषण गरेको कारणले भनेर भोलि त्यो त्यतातर्फ पनि मेरो ध्यान गयो कि, त्यस काम पनि तिमी त्यो नगर, बडबहादुर कार्कीलाई भेट अनि त्यसलाई नाता प्रमाणित गर, छ नि त अप्सन छ नि त, त्यो विकल्प अप्नाऊ भनेर भोलिपल्ट बडबहादुर कार्कीलाई भेट भनेको मान्छे 81 त्यो फोन आएछ होइन, त्यसबाट फोन अफ गरेर त्यसबाट कसको फोन आयो त्यसबाट फोन अफ गर्न लगाइयो उसलाई, 3 दिनसम्म त्यसबाट उसको फोन अफ भयो, अनि गइन् कहाँ गइन् के अरे पुलिसको के अरे हस्पिटल गइन्, अनि होइन लक्ष्मीको फोन अफ भयो यहाँबाट गएपछि, अनि भोलिपल्ट बडबहादुर कार्कीकोमा जा भनेको मान्छे के भयो होइन बुझ्नु पर्यो नि त, अनि नमर्यो कि बाँच्यो भोलि आफैलाई ब्लेम आउने हो कि भन्ने त्रास पनि छ नि त, अनि त्यस पछाडि फोन गर्दा फोन अफ, त्यस पछाडिको लगातार 3 दिनसम्म फोन अफ, अनि थाहा पाइयो कि मिडियाबाट किशोर खतिवडा चाहिँ आत्महत्याको प्रयास गरे भनेको छ, जुन कुरा भिडियोमा भित्र हेर्दा काहीँ पनि छैन, त्यो हेर्दा पनि थाहा हुन्छ नि त, तपाईँहरू मिडिया चलाउने मान्छेलाई पुरै एङ्गल एङ्गल बनाएर खिचिएको छ पुरै होइन, पुरै देखिन्छ नि त, त्यो प्लान हो या चाहिँ रियालिटी हो त्यो उहाँहरूलाई थाहा छ होइन, त्यो हामीले बोल्न हामीलाई आवश्यक विषय पनि होइन होइन। त्यस पछाडि जुन हस्पिटलमा तपाईँको किशोर खतिवडा लग्यो त्यही हस्पिटलमा फेरि लक्ष्मी खतिवडालाई भोलिपल्ट फेरि तिनै बुम बोकेर होइन बुम बोकेर नत्र एउटा पीडित मान्छेलाई यसरी समातेर हातमा बुम बोकेर कोही चाहिँ हस्पिटल जान्छ, साँच्चै नियतले तपाईँले कसैको न्यायको लागि लड्नु भएको र उसलाई न्याय दिलाउनु तर्फ तपाईँ जानुभएको नि त, हातमा बुम बोकेर किन जानुभयो त त्यहाँ होइन, हातमा बुम बोके ती दुईवटा नानीहरू जसले समातेका छन् झोला यसरी बोक्दै हातभित्र बुम छ हेर्नुहोस् त्यो भिडियो हेर्नुहोस् होला राम्रोसँग, त्यसरी उहाँहरू फेरि हिमाल हस्पिटलमा जानुभयो, त्यहाँ उहाँको कर्मचारीले के प्रश्न गर्नु भएको छ भने हिजो किशोर खतिवडालाई पनि तपाईँहरूले ल्याउनु भयो होइन, आज लक्ष्मी गदाललाई पनि तपाईँहरूले ल्याउनु भयो बिरामी भयो भनेर, यो के हो भनेर प्रश्न एकदमै एकदमै म तपाईँको आउँछु अहिले लास्टमा कल कसको डिजाइन थियो भनेर म तपाईँलाई हिज पनि दिन्छु, अनि त्यस पछाडि उहाँले त्यही गर्नुभयो होइन, त्यस पछाडि लक्ष्मी गदालको फोन अफ, अनि हामीलाई लाग्यो होइन होला उनलाई अब माया पनि लाग्यो होला होइन, जुन त यहीँ देखिन्थ्यो मैले भनेको छु यहाँ बसेर तपाईँमा दुईजनामा एकअर्काप्रति समर्पण पनि छ, एकअर्कालाई माया पनि गर्नु हुँदो रहेछ होइन, छ यति कहाँ भइसकेपछि यो विवाद राम्रो होइन, मिलेर बस्नु भनेर पठाएको त मैले हो होइन, अनि त्यो सबै भइसकेपछि अनि होला लाग्यो होला माया लाग्यो होला उनलाई पनि होइन, गइन् अब बोलायो होला, अब हाम्रो विषय छैन त, अब पुलिसकोमा जाऊ भन्दा पनि यहीँनिर सान्दर्भिक प्रश्न जोडिहाल्ने, मैले लक्ष्मी गदालले भनेकी छिन् पैसा र भ्युजको लागि मलाई युज गरियो भनेर, यो यसमा कति सत्यता छ, त्यो त एउटा कुरा नि, जस्तो तपाईँ मिडिया सञ्चालन गरेर बस्नु भएको छ भने कोही आउँछ मिडियाको धर्म हो, त्यसमा भ्युज गयो गएन भने त उनको सरकारको विषय होइन होइन, जसले मिडिया सञ्चालन गरेर बस्नु भएको छ उहाँको सरकारको विषय हो नि त त्यो त होइन, अनि त्यस्तो अनि त्यो त त्यो आरोप कसलाई लगाइन् के लगाइन् उसले लगाएको आरोपहरू त यति धेरै आरोप छ, अर्थ कहाँ छ त अर्थ होइन, भ्युज बढाउन उनी आफै खोजेर राख्यो भने नि त मिडिया, उनी उनी किन प्रहरी प्रशासनमा गइनन् किन वकिल समातेर चाहिँ न्याय दिलाउन गइनन् होइन, त्यो त उहाँहरूको धर्म हो, भ्युज बढ्छ त्यो गर्छ भने त मिडिया चलाएर बस्नु भएको छ युट्युब चलाएर बस्नु भएको छ नि त, त्यो त उहाँको धर्म हो नि होइन, मिडिया सञ्चालन किन गरेर बसेको त, कसैलाई न्याय दिलाउनलाई मिडिया सञ्चालन गरेर बसेको होइन नि त होइन, त्यो त मिडियाहरू उहाँहरू लाग्नुभयो त्यो उहाँहरूको कुरा हो होइन, तर जसरी त्यो नाटक मञ्चन गरियो लक्ष्मी त्यसबाट फोन अफ भयो अनि भोलिपल्ट फेरि दुवैजनालाई, अनि मलाई लक्ष्मीले केसम्म फोन गरेको छैन मैले रेकर्ड गरेको छैन किनभने मेरो इन्टेन्सन त्यो थिएन, किनभने यिनीले न्याय पाउनुपर्छ भन्ने इन्टेन्सन थियो नि त, यिनले यस्तो भन लिन आएर आज यो आरोप लाउ लिन् होइन, यस्तो यसरी जसले न्याय दिलाउन चाहिँ पहल गर्यो त्यसैमाथि खनिन्छन् भने त कसले सोध्छ भन्नु, कल्पना पनि गरेको थिइनँ कि मैले त होइन, यसरी म त अचम्म, मैले अघि नै भनिसकेँ नि कोही साँच्चीकै पीडित भएर मान्छे आउँछ र सृजनाजी मलाई न्याय दिलाउनलाई चाहिँ माध्यम बनिदिनुहोस् भन्छ भने नि होइन, यस्तो ऊ छ नि हात काम छन् क्या, अनि म तपाईँलाई सघाउँछु, अनि उसले के भनिन् भने के अरे जुन त्यहाँ गएर आइन् नि दिदी म त बिरामी, अनि तिम्रो फोन दिनभरि अफ छ बडबहादुर कार्कीकोमा गयो भने मैले होइन, अनि दिदी म त बिरामी भयो कस्तो गाह्रो भयो होइन, अनि म त हस्पिटल गएर आएको भनिन् हिजो
किशोर खतिवडा हस्पिटल गराएको भनेका छन्, आज फेरि यिनी हस्पिटल गराएको छन्, मलाई डर कहाँ लाग्यो भने उनको पेटमा बच्चा छ जुन भनेको थिएँ नि, अनि जुन कुरा मलाई बाहिर आएर थियो किशोर खतिवडाले के भन्नुभएको छ भने त्यो बच्चा मेरो होइन, म डिएनए टेस्ट गर्छु भन्नुभएको थियो मलाई किशोर खतिवडाले, म्यासेज छ होइन, म्यासेजमा भन्नुभएको छ डिएनए त हुन्छ होला नि भन्नुभएको छ उहाँले मलाई होइन, अनि मलाई डर कहाँ लाग्यो भने होइन, अब उनले किशोर यो भनिरहेछन्, अब डिएनए गर्नु भने पनि सामान्य कुरा होइन नि त, डिएनए कसरी हुन्छ भने पनि तपाईँहरूलाई थाहा छ होला, अनि मलाई डर कहाँ लाग्यो भने ला अब हस्पिटल लगेँ होइन, उनकै फेभरका मान्छेले लगाएका छन् होइन, उनकै साथीभाइले लगाएका छन्, अनि अब यसलाई फेरि भिजल्ले पार्ने भए होइन, र अब अनि उनले केसँग भनेको नि मलाई चाहिँ, अनि त्यसरी ला अब तिमीलाई मैले भनेको थिएँ त, तिमी जहाँ पाए त्यहाँ कुद्छौ, त्यो दुईजना केटा मान्छे बोकेर किन गएको चाहिँ हस्पिटल, अरू थिएन तिमीलाई दिदी बहिनी, अरू बोकेर जान सक्थिनौ होइन, केटा मान्छे बोकेर किन हस्पिटल गएको है प्रेग्नेन्सीको केसमा फेरि भने मैले, अनि भनेपछि उनले के भने अँ अहिले अहिले त अनि देखाएको छैन, अब यो छैन, अब तिमीलाई अब पेटमा बच्चा रहन्छ भने बच्चा छ कि छैन भने टेस्ट गर्न लग्या हो, त्यो नाटक हो, अनि तिम्रो रहन्छ भने बित्तिकै तिमीले भोलिदेखि तिमी चाहिँ अब साइड लागेर बस्ने हो होइन, केही हुन्न, किनभने बच्चा छैन भने बित्तिकै केशोर खतिवडालाई पनि त प्लस पोइन्ट भयो नि त, मेरो बच्चा थिएन यो छैन लिभिङ रिलेसन भन्न पायो, ठिकै छ अब तिमीलाई जेमा लाग्छ गर हेर, मैले त भनेको हो, मैले त तिमीलाई सम्झाउने हो, तिमीले जे गर्छौ तिमी गर, अनि उनले के भनिन् भने के अरे मलाई त कसले यता जा भन्छ, कसले उता नजा भन्छ, तपाईँ यता नजा उसँग नजा भन्नुहुन्छ, मलाई यसो नजा भन्नुहुन्छ भनेर उसले भन्यो मलाई होइन, तिमी जहाँ जाऊ पीडा तिमीलाई परेको छ, अन्यायमा तिमी परेकी छौ होइन, न्याय तिमीले पाउनुपर्छ, तिमी नबुझ्ने केटाकेटी होइनौ होइन, यतिको समय मिडिया खोज्दै यसले मलाई न्याय दिलाउनु पर्छ भनेर यहाँ आइसकेकी मान्छेलाई मैले सिकाउनु पर्दैन, तिमीलाई आफैलाई थाहा छ, अनि तिमी आफैले यो कुरा चिर्न सक्छौ, तिमी जे सुके गर होइन, तर त्यो पेटको बच्चा तिमीले नफाल होइन, तिमीलाई पाप लाग्छ बच्चा नफाल, अनि मलाई त मिन्सुनी मिन्सु भएको छैन एकदिन भनेको, मिन्सुनी औषधि खाऊ पनि भन्नुभयो सम्म भन्ने होइन है, जुन कुरा मैले रेकर्ड गरेको छैन होइन, अब मलाई त्यो लागेन नि त होइन, त्यो जति बेला पनि रेकर्ड गर्नुपर्छ यो गर्नुपर्छ भन्ने, अब यस्तै गर्छु भने अब त अब त्यो गरिन्थ्यो, अब केसमा त्यो गरिन्छ पनि किनभने सुविधा छ, अनि त्यो लागेन त्यसो भने त्यस पछाडि मेरो उनीसँग कन्ट्याक पनि भएन, अनि तिनीसँग मेरो कुरा पनि भएन, ठिकै छ मिलाएर पठाएकै हो, मैले गर्ने धर्म मैले गरेकै हो, निभाएकै छु, म कहीँ चुकेकै छैन होइन, भोलि तिनै बडाबहादुर कार्की सरले नि बोल्नुहुन्छ, भोलि चौकीमा जानुभयो भने पनि यसले हो कानुनको ढोका ढकढकाउँदै यसले ल्याइदिएकी हुन्, यसलाई मिलाउन कोसिस गरेको हुनुहुन्छ होइन, कुरा के भने जुन विवाहको लागि भनेर भद्रकाली मन्दिरमा लगियो सबै डिजाइन हो, अधिकार कर्मीले डिजाइन गर्नुभयो, उहाँले नै रोइदे भन्नुभयो, म रुएँ रुँदा चाहिँ म आफ्नो फिलिङ्समा रुएँ भन्नुभएको छ त्यो रुवाई गलत थियो, त्यही त त्यो होला फिल्म इन्डस्ट्रीमा पटक पटक एक्सन कट गर्दै गर्दा भन्दै गर्दा त्यो रुवाई आउँछ होला, ग्लिसरिन लाएपछि पनि आउँछ होला होइन, मैले ग्लिसरिन पनि बोकेर गएको थिएँ त्यहाँ, मेकअप पनि त्यही गर्दिनु पर्यो तपाईले कुनामा, सुन ग्लिसरिन पनि लिएर गएको थिएँ, अनि सुन्नुस् म तपाईँलाई यो भन्छु, यो तपाईँ हुनुहुन्थ्यो हैन त्यहाँ, म थिएँ सुन न, अनि चौकी गयो होइन, प्रहरी उनी आएनन् के भन्छ, म किशोर खतिवडा आएनन् हिजो पनि दिनभरि मन्दिरमा गएर बसेँ दिदी आएन होइन, कसैलाई नबोलाउनु भनेको थिएँ मैले किशोर खतिवडालाई के भनेको छु भने तपाईँ त भोलि बिहे गर्दै हुनुहुन्छ अरे होइन, यत्रो मिलाएर पठाउनु म धन्यवादको पात्र भन्नुभएको छ मलाई, मलाई बोलाउनुहुन्न किशोरजी भन्दा सबैलाई बोलाए पनि तपाईँलाई बोलाउनुहुन्न बोलाउँदिन भन्नुभयो उहाँले, उहाँलाई के लागेछ भने जबरजस्ती यो केटी मलाई भिडाउनलाई यसले भन्ने उहाँलाई परेको रहेछ होइन, किनभने उहाँहरू दुईजनाको सोच मिलेर बस्ने विवाह गर्ने सामाजिक हिसाबले जाने भन्ने नै रहन्छ भन्ने कुरा त अहिले मैले बुझेको छु, अनि उहाँले त्यसो भनेपछि त्यही, अनि त्यस पछाडि म गएँ, अनि त्यस पछाडि उहाँले यति भइसकेपछि अनि भोलि दिदी यो त भाग्यो जस्तो छ होइन नआउने भयो भनेर रेकर्ड छ अरे होइन त्यहाँ रेकर्ड छ हामीसँग, भाग्यो जस्तो छ अब के गर्ने भने मैले दाजुभाइ सबै बोलाइसकेको छु भने, अनि त्योभन्दा अघिल्लो दिन जस्तो विवाहको कुरा गर्दा त्योभन्दा अघिल्लो दिन पनि यहीँ आइथिन् दुई चारजना साथीहरू पनि हुनुहुन्छ यहाँ, उनले के भनिन् भने मसँग त पैसा पनि छैन होइन, अब के गर्ने भन्दा अब के अब किन्न पर्यो मखमलको जुत्ता किन्नु पर्यो एउटा होइन, मसँग मखमलको एउटा चाहिँ लेङ्गा छ होइन घरमा छ, अनि त्यही किन्नु पर्यो, अनि म पार्लर सिकेको मान्छे हो, म आफै मेकअप गर्न आउँछ पार्लरै गरेर मेकअप गर्छु भन्नुभयो होइन, पार्लरै गरेर मेकअप गरेर आउने हो म भनेर निस्किनु भयो होइन, अनि निस्केपछि होला भोलिपल्ट, अनि हामी त सुत्यौँ हामीलाई त बोलाएको छैन नि त, हामीलाई त विवाहमा बोलाएकै छैन के जानु भनेर हामीले चाहिँ ऊ गरेन वास्ता गरेन, अनि 9 बजी अनि फोन चाहिँ गऱ्यौँ है, फेरि फोन चाहिँ गऱ्यौँ अनि गयो बिहे गर्न भयो भन्ने हो नि त, अनि 10 बजी 11 बजीतिर फोन गर्दाखेरि उनले के भन्यो भने आएन नि दिदी त्यो त भाग्यो जस्तो छ भने, भाग्यो जस्तो छ अब आउँछ जस्तो लाग्यो कुरा फेरो दिदी अब के गर्ने भने, त्यसो भने तिम्रो जुन चौकीमा निवेदन छ, अनि उसले मलाई के पनि भनेको छ भने अब म चौकीमा गएर बिहे गर्ने हो भनेको छ कि उसले होइन, धेरै मासे छ हजुर पनि, अनि चौकीमा गऱ्यो अनि चौकीमा त बिहे हुन्न नि त मन्दिरमा जानु, अनि उसलाई केसम्म भनेको रहेछ भने दुईजना मात्रै जाने अरू कसैलाई नबोलाउने
तिमीहरूमा बिहे गर्ने अनि गाउँ जाने पनि भनेको छ. अनि त्यति भइसकेपछि उनी आएन भने चाहिँ मैले चौकीमा अनि तिमी निस्क, निवेदन लेखेर रेडी थियो. अनि यहीँबाट फोन गरेर विश्वकर्म सर हुनुहुन्छ त्यहाँ, उहाँलाई सर यस्तो यस्तो केस रहेछ, हामीकोमा आयो, हिजो मिलाएर पठायौँ, तर अहिले आएर कुरा फेर्नु भयो, फेरि नानी फेरि रुँदै आएकी छिन् होइन, के गर्ने सर भन्दाखेरि तपाईँहरू आउनुहोस् यहाँ आउनुहोस्, मैले नै यो केस हेरेको सुन्नुहोस् अनि सुन्नु न. अनि त्यहाँ गयो होइन चौकीमा पुगेपछि अनि त्यस कारण चौकीको कुरा सिद्धियो. चौकीमा मैले तपाईँलाई अघि भनिसकेँ के रेकर्ड भयो, त्यो आएन नआएपछि हामी फर्क्यौँ, फर्केर त्यस कारण निस्किँदै गर्दा अघिल्लो दिन पनि घर बसेको आएनन् भनिन्. त्यस पछाडि फर्केर आयौँ, तिनलाई मैले तपाईँको त्यो विश्व के अरे शिव दर्शन हल अगाडि लगेर छोडिदिएँ, जहाँबाट मैले टिपेको थिएँ उसलाई बिहान. त्यहाँ लगेर छोडिदिएपछि एकछिनपछि तिमीले पटकपटक मलाई फोन गरिन् त्यो बिचमा. म बाटोमा आउँदै थिएँ, तिनलाई छोडेर आउँदै थिएँ, पटकपटक फोन गरिसकेँ तिमीले, मैले बाटोमा आउँदा मैले थाहा पाइनँ. त्यस पछाडि यहाँ आएपछि अब गएन घर के भएर होला, हामीको केस त अब भोलि जाने भनेर मैले कल ब्याक पनि गरिनँ. त्यस पछाडि त्यो बिचमा यस्तै बेला भएको थियो होला दिउँसोतिर. अनि त्यस पछाडि म आएँ, बसेँ, आफ्नो काम लगाएँ, एकछिनपछि लुगा बोकेर आएँ होइन, लेङ्गासेङ्गा बोकेर आएँ, लुगा सुगा बोकेर आएँ. यहाँ आएर दिदी मलाई त किशोर खत्रोले बोलाएछ जाने भने, अब मलाई कस्तो लाग्यो भने अब दिमागी हालत पनि ठिक छैन कि जस्तो पनि लाग्यो क्या. त्यसको अब कहाँ अब खुस्के यत्र कुरा गर्छौँ, दिमागी हालत पनि ठिक छैन कि जस्तो लाग्यो आएँ. अनि त्यस पछाडि सबै कुरा भयो, उनी झरी झुट्टै भएर आएँ, चुरा चाहिँ थिएन उनको हातमा है. त्यस पछाडि यहाँबाट गएर दिदी चुरा त लाउनुपर्छ, फेरि यो त हुन्छ, अनि म जुत्ता पनि छैन भनिन, जुत्ता पनि मेरो लाएर गएँ. उनले आफ्नो जुत्ता यहाँ पुगालेर मेरो जुत्ता बाहिर दुइटा जुत्ता छ मेरो बाहिर, त्यो जुत्ता लाएर गएँ. अनि त्यस पछाडि चुरा सुरा लाएर 250 चुरा लाएर आएँ, 50 रुपियाँ यसले अझै पनि तिर्न माग्यो होला त्यो. अनि चुरा सुरा लाएर आएँ, त्यसमा रेडी भएन होइन सबै बसी. अनि मलाई के भने नि ऊ सर यहीँ हुनुहुन्छ, यही कोठा हो होइन, उनले के भने भने दिदी मेरो गाडी त बुच्चो छ होइन, त्यस पछाडि सबै त खाइदियो, सुन जति लगाएर सुन पसलमा राखेको छ, अनि एकछिनलाई भने सिक्रिदिनुहोस् भने. मलाई के थाहा यत्रो प्लान गरेर सबै फसाउन आगे हुन् भनेर होइन. अनि मैले दिएँ, अनि मैले दिन खोज्दाखेरि उहाँले गाली गर्नुभयो, आफ्नो गाडीको सिक्री खुल्ला खोजेर दिन्छन् हुन्न भन्नुभयो होइन. अनि मैले दिइनँ, निस्केर गयौँ. अनि त्यस पछाडि अनि के भने भने अरूलाई पनि बोलाएकी रहेछन्, अरू मिडियालाई पनि उहाँहरू हुनुहुन्छ, अरूलाई पनि त्यहाँ आउनुहोस् भनेकी रहेछन् उनले. अनि त्यस पछाडि गयौँ होइन, त्यस पछाडि गएपछि उहाँ पुगेपछि ठ्याक्क त मन्दिर गएर पुगेर फेरि सिक्री मागिन् है, दुईचोटि फेरि सिक्री मागिन् दिदी मलाई यो. अनि अहिले आएर ठ्याक्क त्यो सिक्रीको कुरा गर्दै गर्दा होइन, यो कुरा गर्दै गर्दा म झल्यास भयो क्या, यिनले पटक पटक मसँग सिक्री माग्नु कारण त यो रहेछ. अनि मलाई त यहाँ आएपछि के लाग्यो भने मलाई यहाँ आएपछि नि खोल्न दिनन् कि तिमीले त्यो सिक्री. अनि त्यहाँ पुगेपछि अनि चाहिँ सिक्री दिनु दिदी फेरि भनेन् होइन, अनि मैले सिक्री खोलेर दिएँ. एकछिनलाई अब नारी भएर सोच्यो नि त, एकछिनलाई कोही नारीले झरे घर गर्ना लाउँ भने जसलाई नि सोकुन्छ. अनि दिएँ मैले, अनि दिएपछि आयो त्यस पछाडि त्यहाँ टन्नै मिडियाहरू हुनुहुन्थ्यो है, त्यहाँ त्यहाँ म हामी पुग्दा टन्नै मिडियाहरू हुनुहुन्थ्यो त्यहाँ. अनि पुरै प्लान वाइज अरू मिडिया पनि बोलाएको रहेछ उसैले, नत्र त्यहाँ तिनी जाँदैछ भनेर मिडियालाई कसरी थाहा हुन्छ होइन. अनि गइसकेपछि गयो, अनि एकछिनपछि घुमिन, अनि जाऊ पहिला दर्शन गर, अनि कति बेला आउँदैछ भने. त्यस पछाडि म बोलिनँ, अरू मिडिया पनि रहेछन् टन्नै रहेछन् होइन, यिनको त. अनि मलाई शङ्का त लागेको थियो कि त्यहाँ. अनि सबै भइसक्यो, घुमिनु गरेन, एकछिनपछि फोन लाइन, फोन मेरोमा आयो भने चाहिँ होइन, त्यसले मैले आजको भिडियोमा मैले खुद भिडियो खिचिरहेको छु उसकोबाट, बुझ्नुभयो नि. उनी घुम्दै गर्दा सो गर्दा सबै मैले मेरो भिडियोमा खिचेछु भने मलाई फोन कसरी आउँछ. मैले सबै भिडियोमा रेकर्ड गरेको छु, जुन कुरा हाम्रो यहाँको इन्फो काठमाडौँबाट पनि अपलोड भएको छ, मैले भिडियोमा खिचेको छु त्यहाँ. अनि मेरो के अरे जुन हाम्रो अनलाइन पानाको भाइ जानुभएको थियो, त्यो भाइ मेरो कहाँ काम पऱ्यो भनेर त्यहाँका मिडियाहरू अरूलाई सोध्नु होला को को हुनुहुन्थ्यो काम परेर मलाई भिडाएर जानुभयो घाँटीमा होइन. मलाई क्यामेरा चलाउन आउँदैन, म क्यामेरा अनि मलाई क्यामरामेन बनायो पनि भने मैले होइन. त्यस पछाडि त्यो भाइ गएपछि मैले मेरो मोबाइलबाट मैले भिडियो खिचेको छु होइन, अनि उनलाई भनेको छु फेरि फोन हाल न भनेको छु, भने मेरो फोनमा कसरी फोन आउँछ. अनि अनि उनी सरासर मलाई फसाउनलाई यो किसिमको प्लानिङ रचे. अनि मलाई त अहिले आएर केसम्म लाग्यो भने यो सबै उनीहरू दुईजना बिचमा मिले होइन. जुन कुरा मलाई किशोर खत्रोले भन्नुभएको थियो नि, प्रतिशोध लिन्छु, तँलाई म देखाउँछु, म त नआएको भन्नुभएको थियो नि, अनि बिचमा यिनीहरू दुईजना कुरा मिलिसकेर यो नाटक गरेको हो कि भन्ने पनि अहिले आएर बुझ्दा चाहिँ मलाई लागिरहेको छ है होइन. त्यस पछाडि अनि त्यो रुहावट हेर्नु न, त्यो चिच्चावट हेर्नु, कलाकारको बिचमा पसेर फस्यो भन्ने फिल भएको छ तपाईँ. मलाई एकदमै उनीहरू त कलाकार रहेछन् नि, अनि हामी त त्यो यथार्थको धरातलमा टेक्ने मान्छे हो, कलाकारिता एक्सन कट होइन, त्यो आँसु होइन, त्यो भन्ने त हामीलाई आउँदै आउँदैन नि. अनि योसम्म भन्न भ्याउने त्यो कहाँबाट आयो? अनि लक्ष्मी गदालको मोबाइलबाट तपाईँले किशोर खतिवडाले नेपालीमा टाइप गरेर मेसेज पठाउनु भएको थियो कि होइन? कसको? लक्ष्मी गदाललाई किशोरले मेसेज गर्नुहुन्थ्यो, त्यो मेसेजको रिप्लाई तपाईँले नेपालीमा टाइप गरेर पठाउनुहुन्थ्यो कसलाई? त्यो त होइन, यस्तो छ यहाँ बसिन् सबैजना, मैले भनिनँ सबैजना हुन्छ, मलाई फसाउने नेत्रै छ त त्यो, उहाँलाई थाहा छ. अनि मलाई के भन्यो भने मलाई मेरो त एनी आऊ लक्ष्मी गदाललाई न्याय दिने केस हो नि त. अनि उनले के भनिन् भने यसो यसो भन्दैछ दिदी, मलाई त अप्ठ्यारोमा पार्न लायो होइन, मलाई यसो यसो गर्न लायो भनेर मैले मेरोबाट अहिले पनि
म्यासेज त देखिन्छ नि निकाल्दा मैले मैले टाइप गरेर लेखेको म्यासेज ल अब के भन्ने दिदी के लेख्ने भनिन् होइन त्यसरी यो लेखेर पठाउ न त्यो मैले गरेको हो त्यो त त्यो म्यासेजले यो लेख भनेर त सबैजना हुनुहुन्छ नि लक्ष्मीको मोबाइलबाट लक्ष्मीको मोबाइलबाट होइन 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 बाबा बुढो केही होइन बाबा बुढो भनेको म्यासेज मैले लेखेको छैन त्यो उसले लेखेको थाहा छैन मैले चाहिँ मलाई यसो यसो भयो त्यो हुन्छ नि त आउली नि त मैले त्यस कारण पनि अगाडि ल्याउनु भनेको हो नि त दुवैजनालाई अगाडि ल्याउनु न दुवैजना अगाडि राख्नु राखेपछि बल्ल छर्लङ हुन्छ यो गरेँ भनेर कुन म्यासेज मैले लेखेको कुन म्यासेज मैले नलेखेको होइन अब कानुनी उपचार खोज्छु खन भन्नु होइन गलत हो र अब के गर्ने भन्दा कानुनी उपचार खोज म त कहीँ पनि कहिले पनि मैले चाहिँ कि यिनीहरू दुईजना बिचमा यो तनाव आओस् अनि नत्र त्यत्रो भयो 3 घन्टाको बस किन आवश्यक त दुईजना राखेर मैले त्योभन्दा अघिल्लो दिन पनि उहाँ आउनु भएको थियो यहाँ आएर 3 घन्टा रातिको 9 बजेसम्म पनि मैले यहाँलाई राखेर दुईजनालाई राखेर 9 बजेसम्म कोही मान्छे बाहिर बस्छ 9 बजेसम्म पनि राखेर उहाँलाई मिलाएर पठाएको छु होइन भनेपछि आज यसको लुज पोइन्ट खोज्दै होइन यसले के गरेको थियो भन्दै अनि यो थियो होला कहीँ काम गर्दै जाँदा कहीँ कहीँ लुज पोइन्ट थियो होला होइन तर त्यही लुज पोइन्टलाई समातेर अनि आजसम्म मैले गरेका उसको न्यायको लागि गरेका यी यावत कुराहरूलाई थाती राखेर एक हो र अनि फेरि कस्तो मान्छेले ब्लेम लाउँदै हुनुहुन्छ फेरि भन्नु न होइन विवादित हुँदै गर्दा होइन आरोपित हुँदै गर्दा पनि अलि समाजमा प्रतिष्ठित मान्छे होइन पचाउन सक्ने मान्छेले आरोप लाउनु नि फेरि मलाई यो बिचमा तपाईँले किशोर खतिवडाको परिवारसँग सम्पर्क गर्नु कसैसँग तर उहाँले त भन्नुभएको छ मेरो भाइसँग भेटेर 10 लाख रुपियाँको त्यही भन्छु एउटा सामान्य स्तरकी नारी जो खोटाङमा बसेकी नारी यहाँ आएर होइन एउटा सामान्य पार्लरमा काम गर्छिन् होइन उनी पार्लरमा काम गर्छिन् नि पार्लरमा काम गरेको मान्छेले घरबाट निकालेको मान्छेले है उहाँ किशोर खतिवडा सुनेको होइन घरबाट निकालेको मान्छेले त्यस पछाडि घरबाट निकालिसकेपछि उसँग के हुन्छ केही नै छैन उसको भागमा आउने सम्पत्ति उसले बाइक चढेर के गरेर सिद्ध्याए भनेर लक्ष्मी खनाल आफैले भन्यो किशोर खतिवडाको भाइ र तपाईँ एउटै कलेजमा पढ्नुहुन्छ रे हो कि कसरी म चिन्दै चिन्दिनँ कसैलाई किशोर खतिवडाको भाइ चिन्नु किशोर खतिवडाको भाइ भने म चिन्नु परेन चिन्दिनँ म कसरी चिन्छु किशोर खतिवडा भाइलाई भनेपछि किशोर खतिवडाको परिवारसँग बार्गेनिङ गरेको मैले चिनेको किशोर खतिवडालाई हो होइन त्यस पछाडि बिचमा आएर किशोर खतिवडाले मलाई च्यालेन्ज गरेपछि उसलाई ब्लक गरेर मैले उसलाई मसँग उसँग उरै भएको छैन लक्ष्मी गदाल हो जसको अवस्था तपाईँले देखिहाल्नु भएको छ 10,000 तलब खाएर उसलाई यत्रो वर्ष पाल्यो भने लक्ष्मी गदाल हो होइन अनि त्यो नारीबाट अनि जो चाहिँ लक्ष्मी गदालसँग आश्रित मान्छे छ त्यस्तो अवस्था भएको मान्छेलाई मैले 10 लाख रुपियाँको अपेक्षा गर्ने अरे कि होइन अनि त्यो के का लागि त नि 10 लाख रुपियाँको माग होइन कसको लागि उनीहरू दुईजना मिलाउन कि छुटाउन कि छुटाउन कि मिलाउन कि होइन के गर्नुको लागि त प्रहरीलाई दिनको लागि कि वकिललाई दिनको लागि कि त्यो त भन्नु पऱ्यो नि त होइन मैले गरेका म्यासेज होला मैले गरेका रेकर्ड होला ल्याउनु पर्यो नि त अगाडि मैले डिमान्ड गर्दै गरेर मलाई 2 लाख रुपियाँ म एकदमै रेडी छु म त पटक पटक भन्छु म कानुनी हिसाबले नै अगाडि जाने मान्छे हो होइन सुरुवातदेखि उहाँहरूलाई कानुनी हिसाबले मिलाऊ भन्दै गर्दा यो लफडा आएको हो होइन उहाँहरू दुईजनालाई विवाह गर्नु नै रहन्छ अन्त त हाम्रो फाइनल के हो भने दुईजनालाई सामाजिक हिसाबले विवाह गर्ने उहाँको इन्टेन्सन होइन रहेछ जुन कुरा मैले जबरजस्ती विवाह गर्नु तपाईँहरू कानुन हिसाबले जानुपर्छ यो पेटमा भएको बच्चाले न्याय पाउनुपर्छ भन्नु नै म गलत भएँ होइन अब आएर उहाँले जुन अहिले चाहिँ हेडलाइन नेपाल वा केबाट आइरहनु भएको छ नि उहाँहरूले विवाह गर्छौँ किन भन्नु सक्नु भएन होइन अब हामी विवाह गरेर बस्छौँ त भन्न सक्नु पऱ्यो नि त यति विवाद आएपछि त्यो किन आँट गर्नु भएको छैन होइन त्यो आँट नगर्नुले नै म प्लस छु क्या अब त प्रभु अब त होइन यस्तो केसमा मैले पटक पटक भनिसकेँ मेरो आफ्नै मुद्दा छ आफ्नै अभियान छ होइन मैले अभियानका साथीहरूलाई पनि जवाफ दिनुपर्ने कारणले मात्र म आज तपाईँहरूलाई मैले बोलाएको हो होइन किनभने थाहा छ नि त आजसम्म 2 रुपियाँ कसैसँग नलिएर अभियान समेत नचलाएको मान्छेले कोही एउटा व्यक्ति होइन जो आफै पीडित छ होइन जो केही नै छैन क्या जोसँग तपाईँ हेर्नुहोस् न अहिले किशोर खतिवडालाई हेर्नुहोस् न लक्ष्मी गदालाई हेर्नुहोस् कुन अवस्थामा छन् होइन त्यो व्यक्तिसँग 10 लाखको डिमान्ड गर्यो अरे अनि कहाँ भएको अनि त्यो मान्छेले 10 लाख दिन सक्छ भनेर पत्याउने पनि तपाईँको कस्तो के होइन सङ्कट उनीहरूलाई मिलाउन मैले 10 लाख डिमान्ड गरेँ कि छुटाउनलाई डिमान्ड गरेँ कि होइन के को लागि गरेँ त डिमान्ड अर्को गम्भीर प्रश्न यदि यही कारणले गर्दा दुई मध्ये एकले सुसाइड गरेर मैले प्रहरी लगिदिएको छु होइन नेपालमा कानुन छैन मैले प्रहरी काममा लगिदिएको छु भने मैले जिम्मा कसरी लिने प्रहरीले लिन नसके जिम्मा म लिन सक्छु त्यो पनि यस्ता मान्छेको लागि नेभर म जिम्मा लिन सक्दिनँ प्रभु यिनीहरूको होइन एकैछिनमा मिल्नेको जस्तो गर्ने एकैछिनमा
छुट्टिएको जस्तो गर्ने प्लान गर्ने मिडियालाई फसाउने अधिकार कर्मी फसाउने तिनजना अधिकार कर्मी हुनुभएको छ को थाहा छैन मेरो त नाम लिनु भएको छैन सायद उहाँलाई फस्छु जस्तो लागेर होला होइन अब यो किनभने प्रमाण चाहिन्छ नि त त्यो भएर नाम नलिनु भयो होला होइन अब त्यो लिइदिएको भए मलाई सजिलो हुन्थ्यो होइन र नाम लिनु भएको छैन तर पनि सुरुवाती चरणदेखि आजको तपाईँको र मेरो कन्भर्सेसनको बिचमा तपाईँले सबै सत्य कुरा भन्नुभएको छ एकदमै केही पनि ढाँटेको छैन किन ढाँट्नु भने कस्तो लागि ढाँट्नु हामीले यो तपाईँले व्यक्त गर्नुभएको कुरा जस्ताको जस्तै प्रसारण गर्नुहुन्छ जस्ताको तस्तै प्रसारण गर्नुहोस् नकाट्नुहोस् एक्सन कट केही पनि नगर्नुहोस् जुन योभन्दा अगाडि अगाडि भएको छन् होइन उनीहरू आफ्नो ठाउँबाट होइन भने मैले जुन मिडियाबाट अहिले उहाँहरू आइरहनु भएको छ उहाँलाई मैले चौकीभित्र गरेर उहाँहरूले भिडियो खिच्नु भएको थियो प्रहरी चौकीभित्र गर कृपया यो नखिच्नुहोस् भन्नुभएको छ प्रहरीले पनि भन्नुभएको छ त्यो भिडियो सार्वजनिक गरियो हुन्छ त्यो कति कानुनी चाहिँ ऊ हो होइन त्यो गर्न पाइन्छ कि पाइँदैन त्यो प्रहरीले जवाफ देला प्रहरी चौकीभित्र गएर कसैको भिडियो लिएको छ त्यहाँ जबरजस्ती त्यो पाइन्छ कि पाइँदैन होइन त्यस पछाडि मैले के भनेको छु आखिर सायद त्यही प्रतिशोध होला र फेरि अर्को कुरा मैले तपाईँलाई भन्न छुटाएको तपाईँले प्रश्न पनि गर्नु भएन जुन मिडियाबाट अहिले चाहिँ म विरुद्धमा होइन जुन उहाँलाई चाहिँ ऊ गरिरहेको छ होइन म त हुन त म मिडियालाई दोष त दिँदैन हेर्नु मिडियामा कोही रुँदै आउँछ आवाज लिएर आउँछ यस्तो भयो भन्छ भने त्यो राख्नु मिडियाको धर्म हो होइन तर उहाँहरू जसरी चाहिँ प्रस्तुत भइरहनु भएको छ मैले आजभन्दा छ महिना अगाडि शङ्कर बाह्रकोटी भन्ने चाहिँ व्यक्ति हुनुहुन्छ विद्युत प्राधिकरणसँग आबद्ध हुनुहुन्छ त्यो व्यक्तिले एकजना नानी 11 वर्षको नानीलाई बलात्कार गर्यो भनेर एउटा केस पर्यो गौशाला चौकीमा अनि त्यस पछाडि ती नानी अन्तत एक दुई महिनापछि हामी कहाँ आइपुगेँ म कहाँ आइपुगेपछि अनि मैले के हो त भनेर प्रहरी चौकीमा गएँ प्रहरी चौकीमा पुग्दै गर्दा त्यहाँको प्रहरीले के गर्नुभयो भने एकजना युट्युबर हुनुहुन्छ त्यो युट्युबरले सुरुदेखि यो फलोअप गर्नुभएको छ अनि सुरुदेखि चाहिँ यो चाहिँ खिच्नु भएको छ भिडियो खिच्नु भएको छ यो भिडियो उहाँसँग छ सायद उहाँको मिडियाबाट अपलोड पनि भयो होला त्यहाँ हेर्नु त्यहाँ सबैले तपाईँले थाहा पाउनुहुन्छ उनको चाहिँ सबै मेडिकल रिपोर्ट आइसकेपछि यो कुराहरू आएको हो भनेर उहाँले भन्नुभयो होइन अनि भनिसकेपछि मैले फोन गरेँ त्यो मिडियाको साथीलाई मैले फोन गरेँ फोन गर्दाखेरि सर म फेरि त्यो फेरि मैले के भन्छ वकिल कार्यालयबाट फोन गरेँ अनि यो के हो त सर होइन तपाईँले एउटा पीडितको बयान लिएर पीडितको इन्टरभ्यू लिएर होइन पीडितको चाहिँ केस चाहिँ स्टडी गरेर मिडियामा के अरे उसमा किन अपलोड गर्नु भएन किन हाल्नुभयो भिडियो किन हटाउनु भयो भनेर मैले प्रश्न गर्दा म बाहिर छु होइन मैले यो विषयमा मलाई खासै जानकारी छैन के भन्नुभयो उहाँले चाहिँ फोन काटिदिनु भयो म अहिले तपाईँसँग कुरा गर्न सक्दिनँ भन्नुभयो सायद उहाँलाई त्यो प्रतिशोध थियो कि के थियो मलाई थाहा छैन हेर्नु होइन अनि त्यस पछाडि यो अनि जो लक्ष्मी गोदाल थियो नि त्यो लक्ष्मी गोदाल मैले सुरुमा पनि भनेको छु त्यही ठाउँमा गएर इन्टरभ्यू लिएको थिएँ कि देखेको थिएँ अनि सायद उहाँले पठाउनु भएको हो कि जस्तो चाहिँ मलाई लागेको छ कि अहिले चाहिँ सबै यो गर्यो त्यो गर्यो यो गर्यो भनेर ब्लेम माथि ब्लेम प्रतिशोधको खेल नै हो कि किनभने तथ्य प्रमाण नभइकन बोल्न मिल्दैन हेर्नु होइन मसँग प्रमाण भइदिएको भए अनि जुन भिडियो डिलिट गर्यो भन्ने कुरा छ नि जुन भिडियो डिलिट गरेको कुरा त मसँग प्रमाण छ होइन डिलिट गरेको कुरा चाहिँ जुन ऊ डिलिट गर्नु भएको छ त्यो प्रमाण चाहिँ मसँग छ एभिडेन्स मसँग छ होइन त्यस कारण त्यो भएको कारणले गर्दा सृजना वाग्लेसँग प्रतिशोध लिएको हो कि अनि कस्तो हुन्छ भने मैले चाहिँ अब महसुस चाहिँ के गरेको छु भने यति कुरा भन्दै गर्दा मैले दर्शकलाई बुझाउनु पर्ने थियो बुझाएँ होइन जतिजना मेरो अभियानसँग जोडिया साथी हुनुहुन्थ्यो मैले उहाँलाई पनि बुझाएँ होइन म क्लिन छु होइन 10 लाखका कुरा कहाँबाट आएँ होइन यो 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 जुन जति कुरा भनिरहनु भएको छ नि कुटपिट गर्यो अरे होइन कुटपिट मैले कुटपिट गर्यो भनेर चाहिँ कसैलाई न्याय दिलाउनु मिल्छ होइन ऊ आफै कानुनी आधार उसको पेटमा भएको बच्चाले उसलाई प्रमाणित गर्छ होइन ऊ दुईजना 3 वर्ष रिलेसन बसेको कुराले उसलाई प्रमाणित गर्छ भने कुटपिट गर्यो भनेर त्यो त्यो थप पोइन्ट हाल्न मलाई किन जरुरी अनि जातीयताको कुरा उठायो भनेर अर्को मान्छेहरू जोडिया छ होइन अनि एउटा व्यक्ति जो आफैले आफ्नो चाहिँ खुट्टामा उभिएर आफ्नो निर्णय आफूलाई के सही गलत भनेर छुट्याउन सक्दैन होइन आज यता ढल्को छेपाराले ऊ के फेर्या जस्तो फेर्छ भने त्यस्तो मान्छे कुरा चाहिँ आज सोसल मिडियामा सृजना वाग्लेलाई दलित अधिकार कर्मी महिला भनेर प्रचार गरिया छ तपाईं गर्व गर्नुहुन्छ कि त्यसमा यस्तो होइन होइन एक त दलित भनेर चाहिँ म दलित होइन यो भन्ने नै जुन कुरा गलत छ होइन यो नै यसकै विरोधी म समावेशी ता जुन भन्ने छ नि दलितको नाममा समावेशी भन्ने कुरा नै म भण्डाफोर गर्छु प्रचार गर्नेका विरुद्ध त्यो त मजाले लाग्छ कृपया जो जोले मेरा विरुद्धमा होइन हो ठिक छ चित्त बुझेन तपाईँलाई तपाईँ कन्फ्युज हुनुभयो मिडियाको साथीहरूलाई पनि भन्छु म यहीँ छु म यहीँ हुन्छु मसँग सम्पर्क गरेर आउनुहोस् के कुरा हो म चाहिँ म प्रष्ट पारिदिन्छु सबै कुरा भन्छु मेरो धर्म हो त्यो किनभने म आज चाहिँ यो केस आएर म सेलाएर बस्ने चुप लागेर बस्ने मलाई यो ब्लेम लाग्यो भनेर म रुँदै हिँड्ने होइन भने त होइन नि त म मेरो त लामो यात्रा छ होइन कत्रो यात्रा तय गर्नु छ मैले भने यस्ता झिना मसिना कुरामा विवादित भएर बस्ने मेरो कुनै पनि इन्टेन्सन छ होइन कसैलाई फसाउने इन्टेन्सन पनि होइन मेरो होइन न आजसम्म सृजना वाग्लेले कसैलाई फसायो कसैको घरबार बिगारिदियो होइन कसैलाई यो गर्यो भनेको क्लिमसन भने पनि आउनुहोस् म यहीँ छु तपाईँले जुन भूमिका निर्वाह गर्नु भएको थियो त्यो भूमिकाबाट उत्पन्न भएका तपाईँ माथि नै तिर्सिएका केही विवादित प्रश्नहरूको
जवाफ लिने प्रयास गरौँ, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण भनिराख्नु भएको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ? एकदमै मैले भने जस्तो सुरुमा उहाँले अधिकार कर्मी भन्नुभयो होइन, त्यही भएर सुरुदेखिकै भिडियोहरू हेर्नुहोस् एकचोटि होइन, फेरि हेर्नुहोस् तपाईँले चाहिँ जसले मलाई प्रश्न उठाउँदै हुनुहुन्छ फेरि हेर्नुहोस्, अधिकार कर्मीलाई सँगै राखेर लिनु पऱ्यो भन्नुभएको छ, आउनुहोस् न म त रेडी छु होइन, सँगै राखेर लिनु पऱ्यो, उसलाई ल्याउनु पऱ्यो पनि भन्नुभएको छ होइन, अधिकार कर्मी भनेर जुन भनिएको छ त्यो मै हो होइन, उहाँले नाम लिन चाहिँ चाहनु भएन, सकेको भए त नाम लिन सक्नु पर्थ्यो नि त, अधिकार कर्मी भनेर यहाँ मिलाउने त मै हो होइन, त्यो लिन सक्नुहुन्छ सक्नु भएन, अरू दुईजना को हुनुहुन्थ्यो त्यो पनि भन्नुहोस् होइन, अनि जो जो साथी मेरो अभियानसँग मलाई अरूलाई त जवाफ दिन म जरुरी ठान्दिनँ, जो मेरै अभियानमा रहेर मसँगै चाहिँ जोडेका साथीहरूले चाहिँ प्रश्न गर्नुभएको छ कि, अभियसली कसैले ब्लेम लगायो भने त जवाफ त दिनुपर्छ मैले, त्यस कारण पनि मैले अब तपाईँहरूलाई बोलाएर यसरी मैले जवाफ दिने एउटा जुन जमर्को गरेको छु, त्यसको लागि सबै मिडियालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँलाई तातो पानीमा चोपल छु ढाड माच्छु भन्ने अभिव्यक्ति आइसकेपछि अब तपाईँ शान्ति सुरक्षाको उजुरी कार्यालय जाँदै हुनुहुन्छ यस्तो, मैले त मैले तपाईँलाई अफ क्यामेरा पनि अस्ति पनि भनेको थिएँ मैले होइन, जसले मेरो बारेमा मेरो लागि होइन छ नि त, म त ठ्याक्कै कानुनलाई टेकेर हिँड्दै गर्दा पनि मेरो फोटो राखेर मेरो लागि अनावश्यक के प्रमाण लिएर आउनुहोस् होइन, प्रमाण लिएर आउनुभयो र म चाहिँ आरोपी ठहरिएँ भने म झुन्डेर मर्न तयार छु, म रेडी मैले भनेको छु अहिले पनि होइन, म झुन्डेर मर्न तयार छु तपाईँहरूको मिडियाको अगाडि होइन, होइन भने अनावश्यक बुझ्दै नबुझी विषयवस्तु एकातिर छ, एकातर्फ कसैलाई आरोप लगाउँदैन के पाउनुहुन्छ के होइन, जस्तो मलाई सृजना गरेको बारेमा दुई शब्द लेखेर तपाईँले पाउनु के भयो, एकछिन मलाई ब्लेम लाउनु भयो होला होइन, तपाईँको होइन तपाईँले पाउनु चाहिँ के भयो त, तर बुझ्नु कमसेकम बुझ्नुहोस् मलाई दलित महिला अधिकार लेख्नु सत्य तथ्य लेखेर बस्नु, लेख्न पाउनुहुन्छ स्वतन्त्रता छ नि त होइन, त्यो स्वतन्त्रता छ अलिकति पनि डर लागेको छैन, किनभने म अलरेडी प्रहरी प्रशासन कहाँ गएर उनीहरू दुईजनालाई मिलाउने पहल गर्ने म हो होइन, जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले के भन्न चाहन्छु भने म यो केसमा कुनै पनि हालतमा चुकेको छैन, मैले मेरो धर्म निभाउँदै गर्दा जुन फलमा धेरै चाहिँ फल लागेको छ नि, झटारो अन्त सबैभन्दा पहिला त्यही फल झर्छ क्या होइन, त्यो नै भएको हो, म क्लिन छु होइन, त्यस कारण पनि तपाईँहरूलाई अझै चित्त बुझेको छैन भने आउनुहोस् म यहीँ छु, मिडियाको साथीहरूलाई पनि भन्न चाहन्छु मसँग चाहिँ सवाल जवाफ गर्नुहोस् होइन, तथ्य प्रमाणको आधारमा कोही आउँछ र मलाई चाहिँ यो अन्याय भयो भन्छ भने म कानुन अनुसार सजाय भोग्न तयार छु, हस् धन्यवाद।